देखियो लाइभ। नमस्ते एन्ड वेलकम एभ्रीबडी। भुटनिस टकमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। म हुँ सागर दंगाल। आज फेरि एउटा नयाँ एपिसोड लिएर हामी आएका छौं र मसँग जोडिनु भएको छ मेरो आदरणीय गुरुजी, मेरो रेस्पेक्टेड गुरुजी हुनुहुन्छ, गुरुजी हरि फुनेलजी हुनुहुन्छ। उहाँ he is someone I look up to, he is someone I have a lot of respect for, he is someone who has been my teacher, मेरो गुरु रहनु भएको छ। क्याम्पमा हुँदा मैले उहाँबाट शिक्षा लिएको छु। He's someone I look for guidance. So आज उहाँसँग हामी गफ गर्न पाउँदा धेरै खुसी छौं। I hope we're going to have a very good talk. जो पनि हामीसँग जोडिनु भएको छ, बिस्तारै जोडिनु हुन्छ, भर्खरै सुरु गरेका छौं। So आज हामी हिन्दू धर्मलाई बेस गरेर, आधार गरेर हिन्दू धर्ममा भएका धेरै कुराहरू छाउने छौं। हिन्दू धर्ममा रहेका जस्तै हामीले मानेका चलनहरू, चाल चलनहरू, हामीले प्र्याक्टिस गर्ने हाम्रा धर्मका आधारमा गरिने कर्मकाण्डहरू, धेरै कुराहरू, कास्ट सिस्टमको कुरा गर्नेछौँ आज हामी मेन्स्ट्रुएसन, वुमेनको महिनावारीको विषयमा थोरै छाउने प्रयास गर्नेछौँ। अनि यस्तै कुरा युथ वर्गलाई, अहिलेको यंगर जेनेरेसनको मनमा खुल्दुली भएको कुराहरूलाई आज हामी गुरुजी मार्फत थोरै भए पनि जान्ने प्रयास गर्नेछौँ। आई होप गुरुजीले आफ्नो समय र जति जे सक्नुहुन्छ हामीलाई बुझाउन सम्झाउन प्रयास गर्नुहुन्छ भन्ने हाम्रो ठुलो आशा अनि विश्वास छ। यति भन्दै म गुरुजीलाई इन्ट्रोडक्सनको लागि अघि बढ्न चाहन्छु। गुरुजी, भुटनिस टकमा तपाईलाई स्वागत छ। धन्यवाद सागरजी। थ्यांक यू सो मच। फेरि पनि तपाईले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, आज हामीसँग जोडिनु भयो। थ्यांक यू सो मच। यो टपिक नै धेरै भेग अनि धेरै ठूलो छ। आज थोरै 1 घण्टाको बसाइमा, 1 घण्टाको समयमा सबै कुरा हामीले सायद कभर गर्न सक्दैनौं होला, तर हामी प्रयास गर्नेछौं। सो लेट्स गेट स्टार्टेड। फेरि पनि यदि तपाईहरु भर्खरै जोडिनु हुँदैछ भने भुटनिस टकको मसँग गुरुजी हरि फुनेल जी जोडिनु भएको छ र आज हामी हिन्दू धर्मलाई लिएर यस भित्र रहेका धेरै कुराहरूलाई छाउने प्रयास गर्नेछौं, गफ गर्ने प्रयास गर्नेछौं। युथको पर्सपेक्टिभबाट केही कुराहरू बुझ्ने प्रयास गर्नेछौं। सो यदि तपाईहरुलाई केही प्रश्न छ भने तपाईले प्रश्न सक्नुहुनेछ। हामी प्रोग्रामको अन्त्यतिर तपाईहरुको प्रश्न लिनेछौं। होपफुली तपाईहरुको प्रश्नहरू अथवा तपाईको कमेन्ट्सहरू प्लिज एउटा रेस्पेक्टफुल तरिकाले राखिदिनु होला। कसैलाई पनि हर्ट नगरोस्, कसैलाई पनि मिन नहोस्। विथ दैट बीइङ सेड, यदि यो प्रोग्रामको दौरानमा मैले कुनै शब्द, मेरा शब्दले, मेरा आवाजले, मेरो टोनले कसैलाई ठेस पुर्यायो भने हामी माफी माग्न चाहन्छौँ। हामी कसैलाई पनि हर्ट गर्ने हाम्रो मनसाय छैन र हुँदैन पनि। सो यति भन्दै गुरुजी, म आज तपाईलाई प्रश्नबाट सुरु गर्न चाहन्छु। तपाई पहिलादेखि नै हिन्दू धर्ममा अध्ययन गर्ने मान्छे, लागि पर्नु भएको मान्छे। सम्मान मैले अघि भनिहालेँ, तपाईबाट मैले वेद पढेको हो, तपाई मेरो टिचर रहनु भएको छ। हिन्दू शास्त्रहरू के शास्त्रहरू अथवा कति तपाईले अध्ययन गर्नु भएको छ, के कस्तो ज्ञान छ हामीलाई सुनाइदिनुहोस् न। त्यहाँबाट सुरु गर्न चाहन्छु। धन्यवाद सागरजी, बडो गम्भीर प्रश्न राख्नुभयो। अब एउटा समुद्रमा गएर सानो एउटा गिटी टिपेर समुद्रका बीचमा फ्याँकेर चाहिँ यो समुद्रको छाललाई म पुरा बन्द गरेर उभै फर्काउँछु भन्नु सरह हो। हामी जस्तो व्यक्तिले हिन्दू ग्रन्थहरूलाई अध्ययन गरेको छु भन्नु पनि, अथवा सूर्यलाई हत्केलाले छेकेर अन्धकार पार्दैछु भन्नु सरह हो। तर आफ्नो इच्छा भनेको, आफ्नो अध्ययन, आफ्नो स्वाध्ययन भनेको चाहिँ वैदिक सनातन धर्मका ग्रन्थहरूमै छ र स्वाध्ययनमा अत्यन्तै इच्छा लाग्छ, स्वाध्ययन गरिन्छ। र आज पनि आफ्नो जीवनको मध्य भागसम्म आउँदा पनि यिनै हिन्दू धर्मका ग्रन्थहरूको अध्ययन गर्ने विचार भएर आज पनि अध्ययन गरिँदैछ। म विद्यार्थी हुँ र जहिले आफूलाई विद्यार्थी ठान्छु र विद्यार्थी कहिले पनि परिपूर्ण हुँदैन र हिन्दू धर्मका ग्रन्थमा कहिले पनि कोही गुरु बन्न सक्दैन। मेरो विचारमा सबै विद्यार्थी नै हुन्छ। अब गुरु भए भन्ने लाग्नु कुरा बेग्लै हो। त्यसो हुँदा त्यो अध्ययन निरन्तर छ र आफ्नो विचार जन्मेदेखि आज पर्यन्त
यिनै ग्रन्थमा, यिनै शास्त्रमा, यिनै पुराणमा, हाम्रा जो 18 पुराण छन्, अब 108 भन्दा माथि उपनिषदहरू छन्, अब इतिहास छन्, आदिमा नै आफ्नो जीवनको कालखण्ड बितिराखेको छ त्यसै अध्ययन गर्दै गर्दै। अति राम्रो गुरुजी। आई थिंक तपाईले धेरै गहन कुरा गर्नुभयो। हामी सबै विद्यार्थी नै हौ। अब पढेर हामीले गुरु बन्न अब गाह्रो छ। सिकेर यो सिकिसकिँदैन। जति सिके पनि सधैँभरि विद्यार्थी रहन्छौँ। तर पनि तपाईले जति अध्ययन गर्नुभएको छ, जति ज्ञान लिनुभएको छ, धेरै हामी जस्ता युथ वर्गले अनि हाम्रो बाआमाले सायद त्यो लेभलमा ज्ञान छैन। त्यही भएर तपाईको आजको नलेज उहाँहरूलाई सेयर गर्दा आई होप हामी धेरै कुराहरूमा अलिकति ज्ञानी बन्छौँ कि भन्ने आशा, अलिकति के नयाँ कुरा जान्दछौँ कि भन्ने आशा। अनि मेरो पहिलो प्रश्न गुरुजी, अहिले हामीले पहिले पनि भुटनेस टकमा यो विषयमा गफ गरिसकेका छौँ र केही इस्यु हुँदाखेरि मात्रै यस्ता विषयमा गफ गर्नु पर्दैन। नर्मली हामीले यस्ता कुराहरू उठाउनुपर्छ, गफ गर्नुपर्छ भन्ने मान्यताका साथ आज हामी अघि बढेका छौँ। पहिलो प्रश्न के छ, अहिले युथ वर्गमा भने अमेरिकामा छौँ हामी, धेरै भुटनिजहरू नेपाली पनि हुनुहुन्छ। जस्तो प्रकारले हामी नियम कानुनहरू नेपालमा मान्थ्यौँ, पालना गरेर आउँथ्यौँ, त्यो कुराहरू अमेरिकामा धेरै फरक छ, फरक तरिकाले मानिँदैछ, मानिएका छौँ। धेरै परिवर्तन पनि भएको छन्, तर धेरै ठाउँमा परिवर्तनलाई सही तरिकाले लिन सकिरहेको छैनन्। किनकि म तपाईलाई उदाहरण चाहिँ कास्ट सिस्टमबाट सुरु गर्न चाहन्छु। म हाम्रो समाजमा अथवा हाम्रो धर्मले के भन्छ, कास्ट सिस्टम, जात जातिको यो भेदभावको कुरा हाम्रो हिन्दू ग्रन्थमा, शास्त्रमा कहाँ लेखिएको छ र यसलाई कसरी एक्सप्लेन गरिएको छ, यो कुराहरू भनिदिनुहोस् न। धन्यवाद सागरजी। जो चाहिँ यो buddhist.com मा प्रत्यक्ष हेरिराख्नु भएको छ अथवा यसलाई अनुसन्धान अवलोकन गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। सर्वप्रथम अत्यन्तै जटिल प्रश्न आयो र हाम्रो समाजमा यसको तिरफार गर्नुपर्ने अथवा जान्नुपर्ने विषय छ जस्तो मलाई पनि लागेकै हो। र हाम्रो वैदिक सनातन धर्ममा, वेदमा, उपनिषदमा, पुराणमा यो वर्णाश्रम भन्ने नाम गरेर यो जातको विभाजन गरेको छ, प्रष्ट रूपमा बताएको छ र त्यसमा कसले के गर्ने भन्ने कुराहरू पनि प्रष्ट छ। त्यसमध्येमा सबैका घर घरमै भइराखेको, सबैले जानिराखेकै ग्रन्थ म गीताबाट यसको केही पुष्टि गर्न चाहन्छु। गीताको 4 अध्यायको 13 श्लोकमा नै भगवान श्रीकृष्णले यसबारे बताउनु भएको छ। जस्तै चातुर्वर्ण्यम मया श्रेष्ठम गुणकर्म विभागशः तस्य कर्तारमपि माम विद्यकर्तारमव्ययम्। यो 4 वर्णलाई मैले नै सृष्टि गरेको छु। तर के का आधारमा भन्दा गुण कर्म विभागशः, उसको गुण र कर्मका आधारमा 4 वर्णलाई विभाजन गरेको छु, न कि जन्मका आधारमा होइन। चातुर्वर्ण्यम मया श्रेष्ठम गुणकर्म विभागशः, गुण र कर्मका आधारमा 4 वर्णको विभाजन गरिएको छ। अनि त्यो गुण र कर्म भनेको के हो त? 4 वर्ण के हुन्, कुन कुन हुन् र गुण र कर्म केलाई भनेर हामीले बुझ्ने भन्ने कुरापट्टि अब हामी जानु पर्ला। अब 4 वर्ण भनेको ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यी 4 वर्ण छन्। एउटा ब्राह्मण वर्ग छ, एउटा क्षत्रिय वर्ग छ, एउटा वैश्य वर्ग छ र एउटा शूद्र वर्ग छ। यो 4 वर्ग भन्दा अर्को वर्ग मानिसमा छैन। केही यस भित्रमा कता कतै एउटा किम्बदन्ती अथवा एउटा राजनैतिक आफ्नो अभिलाषा परिपूर्ति गर्नका लागि दलित नाम पनि यहाँ थोपरेका छन्। यो शास्त्रले थोपरेको होइन, राजनीति गर्ने मान्छेले आफ्नो स्वार्थ पूर्तिका लागि सर्वसाधारण व्यक्तिहरूलाई गुडिया बनाएर प्रयोग गरिएको शब्द मात्र हो।
गुरुजीलाई म एउटा बीचमा काटेर एउटा कुरा एड गर्न चाहे। अब तपाईले भनिहाल्नुभयो यो सिर्फ यो कर्मको कामको कारणले विभाजन भएका कुराहरू छन्। तर यो विभाजनमा अथवा त्यो शास्त्रमा कहीँ लेखिएको छ कि यो जातले यो जातलाई छुनु नहुने, यो जातले छोएको यो अर्को जातले गर्नु नहुने, यो जुन यो आफ्नो कामको कारणले कोही माथि कोही तल परेको छन् अहिले हाम्रो यो सिस्टममा, त्यो कुरा त्यसरी जनाइएको छ गुरुजी? म त्यसको विषयमा आउँदैछु। म यसलाई प्रश्न पार्छु। यी 4 वर्ण छन्, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। यी 4 वर्णलाई भगवानले आफै विभाजन गर्नुभएको गुण र कर्मका आधारमा। अहिले म बताउँदैछु यसलाई। अब त्यसमा चाहिँ अब गुण र कर्म भनेको चाहिँ कस्तो उसको स्वभाव छ अनि कस्तो काम गर्छ उसले, यसका आधारमा जात छुट्याइएको हो। जस्तै अब ब्राह्मण वर्गको अलिकति कुरा गरौँ। कस्तालाई ब्राह्मण भन्ने, यहाँ कहाँ जन्मिएर ब्राह्मण भन्ने कुरा शास्त्रमा छैन। कस्तालाई ब्राह्मण भन्ने कुरा छ। अब त्यही कस्तालाई ब्राह्मण भन्ने कुरामा चाहिँ गीताको 18 अध्यायको 43 श्लोकमा गएर यसको व्याख्या गरिएको छ। समोदमस्तपस्सौचं क्षान्तिरार्जवमेव च ज्ञानं विज्ञानमास्तिक्यं ब्रह्मकर्मं स्वभावजम्। जस व्यक्तिमा चाहिँ समह सबैलाई बराबर देख्ने दृष्टि छ, दमह इन्द्रियलाई निग्रह गरेको छ, व्यभिचारी जो व्यक्ति छैन, तपह भनेको तपस्या भनेको चाहिँ आफूले गर्नुपर्ने कामहरूलाई नित्य चिन्तन गरेर सद्धर्मको चिन्तन गर्नुलाई तपस्या भनिन्छ। यहाँ जङ्गलमा गएर रुखका फेदा ऋषि मनिषी बसे जस्तैलाई मात्र भनिन्न। शौचम भनेको आचरणमा रहनु हो। मन वचन कर्मले जे मुखले बोलिन्छ व्यवहारले त्यही गर्नुलाई शौच भनिन्छ। क्षान्ति, अर्काले कहिले काहीँ केही गल्ती गरिहाल्यो भने त्यसलाई तुरुन्त क्षमा दिन सक्नुपर्छ ब्राह्मणले। आर्जवमेव च, आफूले कमाइएको सम्पत्तिमा सन्तुष्ट रहनुपर्छ, जहिले पनि आहारिस, निन्दा, द्वेष, क्रोध गर्नु हुँदैन। र ज्ञानम विज्ञानम आस्तिक्यम, अनि ज्ञान र विज्ञानको चिन्तन गरिरहने, अध्ययन गराउने, अध्यापन गराउने, सेवाको भावनाले सधैँ रहिरहने जसको वृत्ति छ त्यस्तो वृत्ति भएका व्यक्तिलाई ब्राह्मणमा राखिएको छ। अब शौर्यम तेजो धृतिर्दाक्ष्यम युद्धे चाप्यपलायनम दानमीश्वर भावम स क्षात्रम कर्मम स्वभावजम। गीताको त्यही तल्लो श्लोकमा सरासर भन्दैछ। सुरो रहने, देशको रक्षा गर्ने, अब जसलाई अन्याय परेकालाई न्याय दिने, राजनीति गर्ने, नडराउने, युद्ध लाग्यो आफ्नो देशलाई आक्रमण गर्दैछ भने त्यससँग युद्ध गर्न पनि तत्पर रहने, यस्तो कर्म गर्नेलाई क्षत्रिय भनिन्छ। अब कृषि, गोरक्ष, वाणिज्यम वैश्य कर्मम स्वभावजम, खेती गर्ने, गाई पाल्ने, यो वर्गमा पर्नेलाई चाहिँ वैश्य भनिन्छ। परिचर्यात्मकम कर्म शूद्रस्यापि स्वभावजम, जो जागिर खान्छ, मन्थली तलब लिन्छ, अर्काको सेवा गर्छ, यो शूद्रमा पर्दछ। अब यो 4 वर्णमा वर्णको विभाजन चाहिँ गुण र कर्मका आधारमा गरियो। तर छुवाछुत भन्ने शब्द चाहिँ मैले 118 पुराणलाई पनि अध्ययन गरेँ, यही विषयमा केही काहीँ भेटाइन्छ कि भनेर। अरू इतिहासहरू पनि मैले हेरेँ, वेदादि शास्त्रका कुनै अनुवाद गरिएका ग्रन्थहरूलाई पनि हेरेँ। तर मेरो यो आजसम्मको यो 54 वर्षको उमेरको यो बारेको अध्ययनमा मैले छुवाछुत भन्ने शब्द एउटै पनि कुनै शास्त्रमा भेटेको छैन। र व्यक्तिगत मेरो दृष्टिमा यो छुवाछुत भन्ने अभिशाप हो, छैन। अति अति इम्पोर्टेन्ट कुरा तपाईले सरल भाषामा बुझाइदिनु भयो, मलाई धेरै खुसी लाग्यो गुरुजी। किनकि धेरै मान्छेलाई जब यो विषयमा बहस हुन्छ, गफ हुन्छ, सबैले शास्त्रमा लेखेको छ, शास्त्रमा उठाएर हेरे शास्त्र भन्छन्, तर शास्त्रमा के लेखेको छ एउटा खालको मान्छेलाई भन्न सजिलो छ, तर छ कि छैन, के छ छैन, यी कुराहरू तपाईले आज यति क्लियरली भनिदिनु, धेरै खुसी लाग्यो मलाई। भनेपछि अब यी जात मान्नेलाई धर्म भन्ने कि अधर्म भन्ने गुरुजी?
जसले अब अब हजुर भन्नुहोस् हजुर भन्नुहोस् गुरुजी भन्नुहोस्। जस्तै अब ब्राह्मणको कुरा अर्को पनि अलिकति बताइहालौँ। अब यो वर्णाश्रमको बारेमा वेदमा के बताएको छ भने ब्राह्मणोस्य मुखमासिद बाहु राजन्यः कृतः उरु तदस्य जद्वैश्यः पदभाग शूद्रो अजायत भनेको छ। त्यो भगवानको विराट रूपबाट कतिजनाको व्याख्यानमा यस्तो पनि सुनिएको छ, मुखबाट ब्राह्मण उत्पत्ति भए, हातबाट क्षत्रिय उत्पत्ति भए, यो पेटबाट वैश्य उत्पत्ति भए र पाउबाट शूद्र उत्पत्ति भए भनेर व्याख्या गरेको पनि भेटाइन्छ। तर त्यस्तो व्याख्यान मैले भेटाइनँ। मैले के भेटाएँ मेरो अध्ययनमा चाहिँ भने जसले चाहिँ उपदेश गरेर शिक्षा दीक्षा गरेर वृत्ति गरेका छन् तिनीहरू चाहिँ ब्राह्मण हुन्, तिनीहरू भगवानको मुख जस्तो माथि रहन्छन्। हजुर। जसले चाहिँ देशको रक्षा गर्छन्, काम गर्छन्, हरेक गर्छन्, सबै थोक गर्छन्, तिनीहरू क्षत्रियको रूप भएकाले, हातले काम गर्ने भएकाले, हातको काम गरेको हुनाले तिनीहरू बाहुका समान हुन्। र जसले चाहिँ सबै थोक धन सम्पत्ति बटुलेर एकट्ठा गर्छन्, राख्छन् र त्यो देशलाई सञ्चालन गर्छन्, जसरी हामीले खाएको कुनै पदार्थ खान्छौँ अनि पेटमा एकट्ठा भएर जम्दछ अनि हाम्रो इन्द्रियहरू त्यसद्वारा सञ्चालित हुन्छन्, जसरी त्यस्तो गर्नेलाई चाहिँ पेटको समान भएर वैश्य हुन् तिनीहरू। र जसले चाहिँ काम गर्छन्, हिँड्छन्, दुःख गर्छन्, सबै देशका लागि अनेक प्रकारको काम गर्छन्, पाउले जसरी हामीले हिँड्छौँ त्यस्ता प्रकारलाई चाहिँ शूद्रको रूपमा लिइन्छ भनिएको हो। त्यसो हुँदा यहाँ छुवाछुतको कुरा छैन। अब ब्राह्मणको कुरा गरौँ। गायत्री न स्मरेद्यस्तु यो न सन्ध्या मुपासते अन्तर्दुष्टो बहिः साधु समवेद ब्राह्मणो बकः भनेको छ। यदि म ब्राह्मण हुँ भन्ने मान्छेले गायत्री जप्दैन, सन्ध्यावन्दन गर्दैन, स्नान गर्दैन, आचरणमा रहँदैन, इन्द्रियलाई ठिक ठाउँमा राख्दैन भने त्यो सुँगुर हो, त्यो गधा हो, त्यो बकुल्लो हो भनेको छ, काग हो भनेको छ। यो गरुड पुराणमा प्रश्न लेखेको छ। त्यसो हुँदा यी आचरणका कुराहरू हुन्, नियमका कुराहरू हुन् र जसले हामी ब्राह्मण हौँ भनिँदैछ भने चाहिँ ब्रह्मकर्म पालना गरौँ ब्राह्मण रहन्छ, ब्रह्मकर्म त्याग्यो शूद्र भइन्छ तुरुन्तै त्यही मिनेटमा नै। र शास्त्र चाहिँ यसै भन्छ। अब व्यक्ति विशेषले कता कहाँ आफ्नो बाहुल्यता जम्दा कहाँ जालान्। अघि नानीको प्रश्नमा अगाडि म जाउँ। अब जस्तै त्यो विभेद गर्नेलाई धार्मिक भन्ने वा अधार्मिक भन्ने। एक्ज्याक्टली हजुर गुरुजी। मेरो विचारमा कोही व्यक्ति विशेषले त्यसो गर्छ भने त्यो व्यक्तिको बिठ्याइ हो, त्यो उसको फटाइ हो। तर फटाइ त गुरुजी फटाइ त फटाइ भयो नि। कसैलाई आफ्नो जातको आधारले भेदभाव गर्छ, छुवाछुत गर्छ भने हामी त्यही ठाउँबाट आएका हौँ। रेफ्युजी क्याम्पमा यसको चलन कस्तो थियो भन्ने कुरा अब हामीलाई थाहा छ, तपाईहरुले त क्याम्पमा लिड गरेर बस्नु भएको तपाईहरुलाई थाहा छ। तर अज्ञानले होस् अथवा जे भएर होस् अब आएर पनि ती कुराहरुलाई मान्यता दिएर अघि बढ्नु त अधर्मै हो जस्तो लाग्छ एज अ अहिलेको युथ जेनेरेसनको लागि चाहिँ। हजुर हजुर। हाम्रो वैदिक सनातन धर्मले विभेद बन्दै गरेको छैन र चाहिँ सक्षम व्यक्तिलाई त्यसरी अपहेलना गरेको छ जस्तो मलाई लाग्दैन। अब एउटा मानवीय प्रवृत्ति यस्तो बन्यो, दानवीय प्रवृत्तिमा परिणत हुन लाग्यो। प्रत्येक बलियाले निमुखालाई, धनीले गरिबलाई, सेतो छाला भएकाले कालो छाला भएकालाई, अग्लाले होचालाई, बाठाले लाटालाई, निमुखालाई दबाउने अनि आफ्नो स्वार्थ परिपूर्ति गर्ने प्रवृत्ति अत्यन्तै हावी भएको ब्रह्माण्डमा देखिन्छ। र त्यही आधारमा कसै व्यक्तिद्वारा, कसै वर्गद्वारा आफ्नो स्वार्थ पूर्तिका लागि दबाइने काम भयो होला। तर मैले यहाँबाट बोल्नु पर्दा वैदिक सनातन धर्मका ग्रन्थ पोथीलाई अगाडि राखेर बोल्नु पर्दा चाहिँ कुनै पनि धार्मिक ग्रन्थले, शास्त्रले चाहिँ यस्तो विभेद गरेकै छैन। र व्यक्तिगत रूपमा भन्नु पर्दा आफ्ना चाहिँ शरीरबाट हो त्यस्तो विभेद गरेको छु जस्तो लागेको पनि छैन। अनि अति राम्रो गुरुजी, मलाई धेरै खुसी लाग्यो आज तपाईले यति क्लियरली सरल भाषामा भनिदिनु भयो, मलाई धेरै खुसी लाग्यो। अब जोसँग पनि भविष्यमा गफ हुन्छ म यो भिडियो गरेर
हाम्रो माननीय गुरुजीले भनेको कुरा हेर्नु होला भनेर म अब रेफरेन्स गर्ने एउटा मैले सोर्सेस पाएँ, म त्यसको लागि धेरै खुसी छु। गुरुजी हामी अरू धेरै विषयमा जानेछौँ। भर्खरै यदि तपाईँहरू भुटनी स्टकमा जोडिनु भएको छ भने म तपाईँलाई फेरि पनि वेलकम गर्न चाहन्छु। म गुरुजी हरि फुएल जीसँग गफ गर्दैछु। हामी धेरै विषयमा हिन्दू धर्मलाई लिएर धेरै विषयमा गफ गर्नेछौँ। भर्खरै मात्रै हामीले जातलाई लिएर चर्चा गऱ्यौँ र गुरुजीको क्लियरली हामीलाई पस्टाइदिनु भयो छुवाछुत, जातका आधारमा छुवाछुत भन्ने कुरा कुनै कहीँ पनि शास्त्रमा उहाँले भेट्नु भएको छैन भनेर हामीलाई खुलस्त गरिदिनु भयो। धेरै खुसी लागेको छ। म अलिकति टपिक मोड्न चाहे गुरुजी, यो टपिकमा फेरि आउँछौँ हामी, अलिकति यो टपिकमा अगाडि पछाडि हुन्छौँ। अब दोस्रो प्रश्न, म यो पनि अति नै इम्पोर्टेन्ट, अहिले सामाजिक सञ्जालमा डिस्कसनमा आइरहेको विषय हो। हाम्रो घर घरमा हुने कुराहरू हुन्। महिलाको महिनावारी मेन्सुरेसन अथवा पिरियड भन्छ, त्यसलाई हाम्रो हिन्दू धर्मले यति स्ट्रिक्टली पालन गरेको छ कि त्यो भएको बेलामा आई थिङ्क नेपालमा अझै पनि गाउँमा अझै स्ट्रिक्ट छन् होला, तर अझै पनि अमेरिकामा मैले थाहा पाएको, मैले बुझेको, जेनरली देखेको चाहिँ के हो भने अझै पनि त्यो मेन्सुरेसन भएको बेलामा चाहिँ 3 दिन 4 दिन 5 दिनसम्म चाहिँ ती नारीले छोएको कसैले पनि नखाने नियम छ। अनि यो चलन अथवा यो कुरा चाहिँ हाम्रो शास्त्रमा कहाँ छाइएको छ र यो नियम कहाँबाट सुरु भयो गुरुजी? धन्यवाद सागरजी, अत्यन्तै समसामयिक, सान्दर्भिक र उपयुक्त प्रश्न यहाँले तेर्स्याउनु भयो। खुसी लाग्यो। यस सम्बन्धी यथासम्भव प्रश्न पार्न प्रयास गर्छु। यो रजस्वला भनिन्छ जसलाई, अथवा हाम्रो संस्कृतमा पुष्पवती भनिन्छ यसलाई। त्यो महिलाहरूको पुष्पवती भएको अवस्था हो, रजस्वला भएको अवस्था हो, मेन्टेनेन्स अथवा जे भन्ने पनि त्यो अवस्था हो। यो जब चाहिँ सृष्टिको क्रममा पहिला चाहिँ मानसिक सृष्टि हुन्थ्यो, मनबाट सृष्टि हुन्थ्यो, तर त्यो मनबाट सृष्टि गर्दा मात्र पर्याप्त नभएर मैथुन कर्मादिद्वारा सम्भोगद्वारा चाहिँ जब सन्ततिहरू जन्माइने प्रक्रिया अगाडि बढे, त्यो समयबाट नै यो नारीहरूको रजस्वला हुने अवस्था सिर्जना भयो। र चाहिँ श्रीमद् भागवतमा वृत्रासुरको हत्या पश्चात चाहिँ यसलाई एउटा सानो दोष लगाइएको अवस्था देखिन्छ, पुराणमा यो उल्लेखित छ। र त्यसलाई चाहिँ यसरी व्याख्या गरेको पाइन्छ, गरुड पुराणमा पनि यसको व्याख्या छ। जस्तै प्रथमे हानि चाण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी हेता, चतुर्थे हानि शुद्धति आदि बताएको छ। त्यो पहिलो दिन रजस्वला हुँदा चाहिँ एउटा चाण्डालीको जस्तो अवस्थामा उनी रहेकी हुन्छन्, र दोस्रो दिनमा ब्रह्मघातिनीको अवस्थामा रहेकी हुन्छन्, र तेस्रो दिनमा रजकी र चौथो दिनमा शुद्ध हुन्छन् भनिएको छ। त्यो के भनेको त? अब यसलाई पनि स्पष्टीकरण सरल भाषामा बुझ्दा अत्यन्तै हामीलाई लाभ हुन्छ होला। हजुर गुरुजी, हजुर। यो के भनिएको हो भने महिलाहरूको महिना दिनमा एकपटक यो अवस्था आउँछ। यो भनेको सम्पूर्ण शरीरहरूको विकार हो, र यो शरीरको विकारहरू चाहिँ त्यो रजबाट रगत भएर बगेर जान्छ, र त्यसमा अत्यन्तै दूषित विकिरणहरू, कीटाणुहरू पनि त्यहाँबाट निस्कन्छन्। त्यो शरीरका भित्र रहेका ती कीटाणुहरू बाहिर निस्कन्छन्, र तिनीहरू अत्यन्तै दोषी हुन्छन्। त्यो महिनामारीदेखि पछाडि उनीहरू अत्यन्तै तन्दुरुस्त रहेका हुन्छन्, तर महिनामारी हुनु केही दिनमा कसैको पेट दुख्ने आदि इत्यादि हुन्छ। त्यहाँ भित्र रहेका ती विकिरणहरू अथवा शरीरमा घातक चिजहरू चाहिँ एकदम एक्टिभ भएका हुन्छन्, र त्यो गइसके पछाडि उनीहरूमा शान्ति हुन्छ। र त्यो दूषित पदार्थहरू बाहिर निस्किएको अवस्थामा उनीहरूको शारीरिक रूपमा अस्वस्थता हुने अवस्था सिर्जना हुन्छ, मानसिक तनाव हुने, शरीरमा अलिक अर्कै प्रकारको फिल हुने। यो त शास्त्रको कुरो हो, म त पुरुष हुँ, त्यो मलाई त अनुभव छैन, तर यहाँ जे बताइएको छ यसको कुरो म बताउँदैछु। त्यस कारणले चाहिँ उनीहरूलाई त्यो 4 दिनसम्म चाहिँ कुनै काम नलगाइकन
स्वतन्त्र रूपमा अथवा आराम गर्न दिनुपर्दछ र त्यो दूषित पदार्थहरू आफ्नो शरीरमा आइराखेको बेलामा त्यसबाट अन्त नसरोस्, त्यो भाइरसको रूपमा निस्किँदै गरेको पदार्थ ठिक ठाउँमै प्रयोग होस्, एकान्तमा रहोस् भन्नका लागि चाहिँ हाम्रो वैदिक विज्ञानले यो प्रथा राखेको हो। र चाहिँ पहिलो दिनमा जति त्यो दूषित पदार्थ आउँछ, दोस्रो दिनमा अलि सुधिँदै, तेस्रो दिनमा अलि सुधिँदै, चौथो दिनमा गएर त्यो शुद्ध हुन्छ। यो हाम्रो विज्ञानको एउटा पहिलो आधार हो। र खराब विकारहरू जब पाखा निस्किसकेपछि उनीहरू स्वतन्त्र रूपमा, स्वस्थ रूपमा सुरक्षित हुन्छन्। र त्यो 4 दिनसम्म कसैलाई नछोई एकान्तमा रहनु है भनेको त्यो नारीलाई अपहेलना गरेको, उसलाई अन्याय गरेको होइन, उसलाई न्याय गरेको हो। त्यही 4 दिन मात्रै उसलाई त्यसबाट बचियोस्, सुख होस्, शान्ति होस्, उसबाट निस्किएका ती विषादी पदार्थहरू, तत्त्वहरू बाहिर नजाउन् भन्ने उद्देश्य हो पहिलो कुरा चाहिँ। अब त्यसलाई मैले यो आज अचानक होइन, मैले केही दिनदेखि यो के रहेछ भनेर अलिक धेरै अध्ययन गरेँ यो विषयमा। हजुर हजुर। र मैले बाइबललाई पनि हेरेँ। हजुर। मैले बाइबल पनि, यो पुरानो करार भन्ने हुँदो रहेछ एउटा, एउटा नयाँ करार भनेर दुई प्रकारका बाइबल रहेछन्। यीशु ख्रीष्ट भन्दा अगाडि पनि बाइबल रहेछ र यो जुस आदिहरूले यो बाइबल सञ्चालन गर्दा रहेछन्। त्यहाँ पनि यो महिनामारी सम्बन्धी कुराहरू लेखेको रहेछ। र उनीहरूले पहिला चाहिँ 9 दिनसम्म बार्दा रहेछन् र पछि आएर त्यसलाई केही संशोधन गर्दै गर्दै नयाँ करारमा संशोधन गरेका छन्। र आज पनि त्यो महिनामारी भएको बेलामा सम्भोग गर्नु हुँदैन। यदि त्यो अवस्थामा पति पत्नीमै पनि सम्भोग भयो भने त्यो बलात्कार सरह हो भन्ने पनि बाइबलमा पनि लेखेको छ। किन त भने त्यसबाट जन्मिएका सन्तानहरू अपाङ्ग हुने अथवा बुद्धिमा अलिक कमी भएका हुने, अपाङ्ग हुने आदि इत्यादि कुराहरू त्यो त्यहाँ पनि लेखिएको छ। र आधुनिक विज्ञान, चिकित्सा विज्ञानले पनि यसबारेमा चाहिँ जोड दिएको पाइयो। र यो सबै सारांशमा हेर्दा नारीहरूलाई त्यो 4 दिनसम्म अलग रहनु भन्नेमा चाहिँ अन्याय गरेको होइन, त्यो नारीहरूमाथिको न्याय हो भन्ने चाहिँ मेरो दृष्टिमा वैदिक शास्त्रका आधारमा बोल्नु पर्दा त्यो न्याय हो भन्ने कुरो बुझ्छु म चाहिँ। गुरुजी, तपाईलाई फलोअप क्वेसन गर्न चाहे। यो कुरा मैले पहिला पनि राखेको प्रश्न हो होइन। प्राय हाम्रो हिन्दुअवलम्बीहरूले दिने एक्सप्लेनेसन यही हो, रगत नारीबाट त्यो बेलामा आएको दूषित रगत, त्यसमा कीटाणु हुन्छ, अरूलाई फैलिन्छ भन्ने कुराहरू। तर यो चाहिँ यो तर्कलाई चाहिँ खण्डन गरिएको छ साइन्सले। त्यो त्यतिखेर त्यहाँबाट आउने रगत र रेगुलर रगतमा फरक छैन। त्यसमा स्पेशल खालको कुनै पनि कतैबाट बाहिरी जीवाणु कीटाणु हुँदैनन्। त्यो हो धेरै आफ्नो शरीरबाट धेरै रगत गइसकेपछि नारी धेरै एउटा पेनमा हुन्छन्, त्यो कुरा सही छ। अनि धेरै प्राय नारीको भुँडी क्र्याम्प हुन्छ, भुँडी दुख्छ, त्यो पनि हुन्छ। तर त्यो आउने रगतमा चाहिँ कीटाणु हुन्छ, भाइरस हुन्छ भन्ने कुरा चाहिँ खण्डन गरिएको छ साइन्सले। त्यही भएर अहिले तपाईले हो अफकोर्स दुःखमा अथवा नारी पुरुष बीच पनि त्यस्तो बेलामा सम्भोग गर्नु हुँदैन भन्ने कुरा त अति राम्रो कुरा हो। किनकि कसैलाई दुःख परेको बेलामा अप्ठ्यारो अवस्थामा त्यसरी सारो पार्नु हुँदैन, अति असल कुरा हो। तर त्यसको आधारलाई लिएर धेरैले त्यसलाई डिफ्रेन्ट वे, गलत तरिकामा प्रयोग गरेको जस्तो लाग्छ। जस्तै अब कीटाणुको कारणले भगवान कोठामा पस्नु हुँदैन, पूजा गर्नु हुँदैन, सर्टन कुराहरू खाएको प्लेट छुनु हुँदैन, यस्ता कुराहरूले अलिकति नारीलाई सहयोग गर्नुपर्ने कुरा चाहिँ त्यसलाई ट्विस्ट भएर अलिकति नारीलाई हार्मतिर पो लगेको हो कि जस्तो फिल हुन्छ नि गुरुजी। धन्यवाद सागरजी। जस्तै व्यक्ति विशेषमा कसैलाई अन्याय गरो भन्दैमा हिन्दू धर्मले अन्याय गरेको छ भन्ने खाले कुरा बुझ्नु हुँदैन। हिन्दू धर्मले अन्याय गरेको छैन, कोही व्यक्ति विशेषमा गर्यो त्यो कुरो बेग्लै च्याप्टर बन्यो। तर चाहिँ जो यो छुवाछुतको सम्बन्धमा यो 4 दिनको 3 दिनको कुरामा भनौँ, अत्यन्तै विज्ञानसँग सम्बन्धित कुराहरू छन्। यो 3 दिनसम्म उनीहरूलाई सुरक्षा गरेर राख्नु पर्दछ। तर त्यहाँ किन नजाने त पूजा गरेको ठाउँमा, त्यो यज्ञ यागादिमा गएर शरीर किन नबन्ने त भन्दा चाहिँ
उनीहरू साधारण रूपमा उनीहरूको शरीरबाट केही विकार निस्किराखेको भएको हुनाले त्यहाँ शरीक नबन्ने भनेको मात्रै हो, त्यहाँ जाँदै नजाने, सुन्दै नसुन्ने त भनेको छैन। कसरी छैन त भन्दा चाहिँ एउटा महाभारतको इतिहास अलिकति बताउँ। हजुर गुरुजी। कौरव र पाण्डवको लडाईँको समयमा द्रौपदी 3 दिनकी रजस्वला थिइन्। दुशासनले सारी खिचे। त्यतिखेर आधार पतिबाट नपाउँदा भगवान श्रीकृष्ण त्यो 3 दिनकी रजस्वला भएकी द्रौपदीको सारी बनेर पनि बस्नुभयो। भगवानको सान्निध्यमा जानै हुँदैन भन्ने कुरा त त्यहाँ आएको छैन, तर बचेर आफ्नो शरीरको अवस्थालाई मूल्याङ्कन गर्दै गर्दै बस्नु पर्दछ। त्यो अवस्थामा चाहिँ उनीहरू दुर्बल हुन्छन् भन्ने आधारमा चाहिँ यो वैदिक सिद्धान्तमा यो कुरालाई राखिएको हो। तर त्यसो भन्दा भन्दै यो जब चाहिँ वैदिक कालबाट पौराणिक काल सुरु भए पछाडि पुरुषवादको हावी भएर नारीहरूलाई एउटा चयनको पात्रमा प्रयोग गरिएको अवस्थामा त्यहाँ अन्याय भएको हुन सक्छ, तर हिन्दू दर्शन र शास्त्रले अन्याय गरेको छैन। आई मिन यो विषय धेरै चर्चाको विषय छ अहिले, किनकि स्पेसली अहिलेको यङ्गर जेनेरेसनले, हाम्रो बाबाआमाले मान्नुहुन्छ, ओल्डर जेनेरेसनले मानेर आउनु भएको छ। तर किन के छ भने एउटा एउटा अन्डरस्ट्यान्डिङ हामीहरूले के लाग्छ भने अब जो आई थिङ्क हाम्रो नेपाली भाषामा अब इङ्ग्लिसमा मेन्सुरेसन भन्छौँ, त्यो पुष्पावती भएको बेलामा घरमा चाहिँ केही गर्न मिल्दैन, तर यदि त्यो व्यक्ति बाहिर काम गर्छ भने सबै कुरा गर्न मिल्छ। फेरि त्यो व्यक्तिले घरमा आफ्नो पकाउन मिल्दैन, केही कुरा आफूले छोएको कसैले खाँदैन, तर यदि त्यो मान्छे रेस्टुरेन्टमा गएर काम गर्दैछ भने सबै कुरा चल्छ। अब महिनाको 3 दिन त कसै बिजनेसले पनि छुट्टी दिँदैन, आफ्नो रेगुलर काम त गर्नु पर्यो। त्यही भएर यदि त्यो व्यक्ति नारी बाहिर गएर सबै कुरा चल्छ तर ती घरैभित्र चल्दैन। सो देन अलिकति कन्फ्युजन चाहिँ छ हाम्रो समाजमा, किनकि हाम्रो अहिले हाम्रो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ बाहिर चल्छ भने भित्र पनि चल्नुपर्छ भन्ने चाहिँ पर्सपेक्टिभ छ गुरुजी। धन्यवाद। जस्तै अब कुन देशमा कुन ठाउँमा उसले कसरी जीविकोपार्जन गर्छ, कसरी काम गर्छ, उसलाई के मन पर्छ, के मन पर्दैन, यो भनेको चाहिँ एउटा बेग्लै च्याप्टर बन्यो। शास्त्रको दर्शन चाहिँ के हो भने त्यो समयमा उनीहरूलाई सुरक्षा दिनुपर्छ, उनीहरू शान्तसँग रहनुपर्छ त्यो 3 दिनसम्म। त्यसो भए उनीहरूको शारीरिक दुर्बलता रहँदैन, उनीहरू तन्दुरुस्त रहेर जीवनको रथ अगाडि बढाउन सक्छन् भन्ने दर्शन हो। र हामीले आफूले प्र्याक्टिस गरिएको कुरा भनौँ, आफूले प्र्याक्टिस गर्दाखेरि त्यो अवस्थामा कहिलेकाहीँ दाउरा चिर्न पठाउने, ढुङ्गा बोक्न पठाउने, माटो बोक्न पठाउने गरिएन। कहिले घरमा राखियो, घरमा सुरक्षा दिइयो। जब उनीहरू तन्दुरुस्त बने त्यस पछाडि काम गरे। यो वैदिक दर्शनको सिद्धान्त हो। त्यसो हुँदाखेरि अब वर्तमान अवस्थालाई शास्त्रमा भएका कुरा चाहिँ 100% गलत हुन् र काम त्यसै हुनुपर्छ भन्ने कुरा त आएन। जीविकोपार्जनमा कहाँ कसले के गर्नु पर्यो या आपद धर्मका कुराहरू पनि हुन्छन्। धर्मका पनि 2टा पाटा छन्, एउटा साधारण धर्म, एउटा आपद धर्म। आपद धर्मका लागि अर्कै नियम बनाइएको हुन्छ, त्यो पनि कोही दिन चर्चा गरौँला। त्यसो हुँदाखेरि यो अन्याय नारीलाई गरिएको होइन भन्ने चाहिँ युवा युवतीहरूले बुझिदिनु पर्यो कि सुरक्षा गरिएको हो भन्ने धारमा बनाइएको, तर त्यसैका आडमा रहेर केही अन्याय नभएको त होइन, अन्याय गरिएको छ जस्तो त मलाई पनि लाग्छ। तर चाहिँ अन्याय गरियो भन्दैमा शास्त्रले अन्याय गरेको चाहिँ होइन, यो कुरो चाहिँ बुझ्नु पर्यो। गुरुजी म अन्तिम प्रश्न राख्छु यो विषयमा, अनि हामी अर्को विषयमा जानेछौँ। यदि तपाईँहरू भर्खरै हामीलाई 40-50 जना दर्शकहरूले हामीलाई फेसबुक लाइभमा हेरिरहनु भएको छ, तपाईँहरूलाई भुटनिस टकमा स्वागत छ। म आदरणीय गुरुजी हरि फुनेलजीसँग गफ गर्दैछु। हामीले सुरुमा कास्ट जातको विषयमा गफ गऱ्यौँ, अनि अहिले हामीले भर्खरै मात्रै वुमेन मेन्सुरेसनको विषयलाई अलिकति छोयौँ। म यही विषयलाई लिएर एउटा अन्तिम प्रश्न गर्न चाहन्छु गुरुजीलाई। त्यहाँदेखि हामी फेरि अर्को टपिक तर्फ जानेछौँ। गुरुजी, धेरै नारी पुरुष अथवा हस्बेन्ड वाइफले, श्रीमान श्रीमतीले यो चलन मानेका छैनन्। अब म मान्छेको नाम भन्दिनँ, तर त्यो भएको छ, मान्दैनन्। किनकि चलन अब बाहिरै फाल्टै अब एकछिनको लागि त्यो भएको अवस्थामा फाल्टै खाटमा सुत्नुपर्ने, भुइँमा सुत्नुपर्ने अथवा सडन कुराहरू मानेका छैनन्।
के हाम्रो पुराणले के भन्छ यो नमान्ने अथवा जेनरली यो प्रथा भनौँ अथवा यो एउटा नियम नमान्नेको श्राप के छ गुरुजी? जस्तै एकै ठाउँ सुत्नु नहुने अथवा केही फरक रहनु पर्ने भन्ने कुरा चाहिँ रजस्वला कति बेरसम्म हुन्छन् त नारीहरू भन्दा जब चाहिँ यौन तृष्णाहरू प्रशस्त रहन्छन् पुरुष र नारीमा तब त्यो क्रम जारी हुन्छ र त्यो अवस्थामा चाहिँ कुनै पनि नारी पुरुषको समागम हुनु भनेको दोष हो, अपराध हो। त्यस आधारमा चाहिँ वा त एकै ठाउँ रहँदा त्यो इन्द्रियलाई जित्न सक्दैनन् कि भन्ने आधारमा अलग रहन् भनिएको अलग रहनु पर्दछ। यदि त्यसो भएन भने त यता अहिलेको आधुनिक चिकित्सा विज्ञानले पनि त्यो समयको पति पत्नीको सम्भोगलाई दोषी नै मानेको छ रहेछ। मैले पनि केही अध्ययन गरेँ त्यो पाटोमा। अघि मैले बताएँ म त साधारण रूपमा अंग्रेजी जान्ने मान्छे भएकाले मैले बाइबलका त दुईटै करारलाई पनि हेरेँ, त्यहाँ पनि त्यो कुरो बताएकै रहेछ। हाम्रो हिन्दू दर्शनमा त प्रष्ट यो बारेमा त लेख्या छ। त्यसो हुँदाखेरि म यहाँहरू सबै युवा युवतीलाई के आग्रह गर्छु भने यो विज्ञान सम्मत अथवा आफ्नो शरीरको सुरक्षा सम्बन्धी कुरा भएकाले यो 3 दिनसम्म पालना गरिदिनुहोस्। त्यसो भए तपाईकै सुरक्षा हुन्छ, तपाईकै सन्तति दीर्घायु बन्छन् र तपाईकै सन्तति बुद्धिमानी बन्छन्। यो तपाईका लागि फाइदा भएकाले तपाईले यो पालना गर्नुभयो भने तपाईलाई फाइदा हुन्छ। यदि पालना गर्नु भएन र त्यसबाट एक्सिडेन्ट भयो, त्यसबाट कुनै परिणाम निस्कियो भने त्यो परिणामको भागीदार तपाई नै बन्नुपर्ने हुन्छ। थ्यांक यू गुरुजी। म थोरै टपिकलाई अर्को टपिकतिर मोड्न चाहन्छु यही विषयमा रहेर। हिन्दू धर्ममा विभेद छ। हिन्दू एउटा धर्म छ तर यहाँ भित्र धेरै ग्रुपहरू छन्। कुन ग्रुप भन्दा को ठुलो सम्प्रदायको कुरा गर्दा श्री वैष्णव अनि निम्बार्क सम्प्रदाय छन् अनि कुनै पनि सम्प्रदायमा नलाग्नु भएकाहरू सनातन हुनुहुन्छ। कुन बेसिसमा को भन्दा को ठुलो भनेर के आधार मान्ने गुरुजी? यी दुईमा के फरक छ? पहिलो कुरा त यो श्री वैष्णव र निम्बार्कमा के फरक छ? यो दुईटैमा नलागिकन आफ्नो जस्ट म जे छु ठिकै छु, म आफ्नो तरिकाले अघि बढ्छु भनेर हिन्दू रहन सकिन्छ कि सकिँदैन? यी कुरालाई समरीमा गुरुजी हामीलाई बुझाइदिनुहोस् न। धन्यवाद सागरजी, बडो राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ हाम्रो वैदिक सनातन धर्मको आधारमा भन्दा चाहिँ दर्शनहरू धेरैवटा दर्शन छन्। त्यसमा चारवाक दर्शनदेखि लिएर अद्वैत दर्शनसम्म आँटेको अत्यन्तै फराकिलो विचार भावना भएको चाहिँ हाम्रो वैदिक सनातन हिन्दू धर्म छ। संसारमा केही छैन, बाँचुन्जेल बाँकी गर, मजाले खाऊ, मर, तिम्रो सकियो भन्ने पनि हिन्दू दर्शनमै पर्छ। र चाहिँ आफ्नो शरीरलाई सम्पूर्ण तपस्या गर्दा गर्दै सुकाएर अनि एउटा ब्रह्म प्राप्त गर्ने पनि एउटा दर्शन छ। त्यसो हुँदा यो मान्ने चाहिँ ठुलो, यो मान्ने चाहिँ सानो भन्ने कुरा चाहिँ दर्शनमा छैन। अब सवाल आयो यहाँ अहिले तपाईले जुन प्रश्न उठाउनु भयो, निम्बार्क सम्प्रदाय र श्री सम्प्रदाय। यो निम्बार्क सम्प्रदाय र श्री सम्प्रदाय भनेका यी वैष्णव सम्प्रदाय हुन्। अब निम्बार्क सम्प्रदायको दर्शन भनेको द्वैताद्वैत सम्प्रदाय हो। उनीहरूले द्वैत र अद्वैत दुईटैलाई मान्दछन् र द्वैताद्वैत सम्प्रदाय मान्छन्। अब त्यसै गरी श्री सम्प्रदाय, श्री वैष्णवले चाहिँ विशिष्टाद्वैत सिद्धान्त मान्छन्। अब यो दर्शनको कुरा भयो। जस्तै यसमा हामीले के बुझ्नु पर्दछ त भने चाहिँ यो चाहिँ ठुलो र यो चाहिँ सानो भन्ने कहिले पनि हुँदैन। यी हाम्रा 5 वटा औँला छन्, कुनलाई ठुलो कुनलाई सानो भन्ने। अलि होचो छ भन्दैमा कान्छी औँलो सानो भनेर यसलाई फेदैमा काट्दा के हामीलाई यी अरु औँलाको यसको काम गर्ला त गर्दैन। यी हातका औँला जस्ता हुन्, सम्प्रदाय भनेका त्यस्ता हुन्। सम्प्रदायको परिभाषा अलिकति बुझौं। राम्रोसँग प्रदान गर्ने चीजलाई सम्प्रदाय भनिन्छ। सम भनेको राम्रोसँगले,
प्रदाय भनेको प्रदान गर्ने, राम्रो कुरा प्रदान गर्नेलाई सम्प्रदाय भनिन्छ। अब त्यसमा चाहिँ यहाँ लडाई के देखिन्छ भने, मैले पनि लडाई नदेखेको होइन, देखेको छु, तर किन लडाई हुँदो रहेछ त भनेर अध्ययन गर्दा लडाई गर्नुपर्ने ठाउँ चाहिँ एउटा पनि देखिँदैन। लडाई गर्नुपर्ने ठाउँ छैनन्, आफ्ना आफ्ना बाटा छन्, गाडी कुदाउने हाइवे फ्रीवे छ, त्यहाँ लगेर गाडी ठोकाइरहनु पर्दैन। आफ्ना आफ्ना ल्यान्डमा कुदिरहे ती गाडी कुदिरहन्छन्, जति नै कुदाए पनि हुन्छ। तर चाहिँ मादक पदार्थ खाइयो अथवा निदाइयो अथवा उग्यो अथवा अर्काले के भएर ल्याएर ठोकायो भने गाडी एक्सिडेन्ट हुने हो। स्वस्थ दिमाग भएको मान्छेले ठिकसँग कुदाइराख्दा गाडी ठोकिँदैन। जसरी यी सम्प्रदायलाई हाँक्ने मान्छेले पनि सठिकसँगले हाँक्ने हो भने, आफ्ना आफ्ना ल्यान्डमा कुदाउने हो भने यहाँ एक्सिडेन्ट हुँदैन। तर चाहिँ यहाँ के गरिएको देखिन्छ भने, उसले पो जित्छ कि भनेर उसले छड्के आँखा पार्दा पार्दै उतापट्टिकाले आएर एक्जिट गर्ने ठाउँमा सिधा जाने भएर ठोकिएको जस्तो देखिन्छ। त्यसो हुँदाखेरि सम्प्रदाय क्लियर छन्। तर अब अघि जो प्रश्न राख्नुभयो तपाईँले, एउटा चाहिँ निम्बार्ग सम्प्रदाय, एउटा श्री सम्प्रदाय, एउटा चाहिँ त्यो दुईटा सम्प्रदायदेखि अतिरिक्तको सम्प्रदाय, यी तीनैवटा सम्प्रदाय आफ्ना ठाउँमा ठिक छन्। एउटा उदाहरण म यहाँलाई बताउँ। मलाई फलफुल चाहिएको छ, म ग्रोसरी गर्न जानु छ भने मैले कपडाको महलमा गएर ग्रोसरी पाउँदिनँ, मैले ग्रोसरीकै बजार जानुपर्छ। अनि फेरि मलाई सुट चाहिएको छ भने मैले ग्रोसरीमा गएर खोज्दा हुँदैन, मैले सुट पाउने ठाउँमै जानुपर्छ। जसरी त्यस्तै प्रकारले के चाहिएको हो यो बुझ्नुपर्ने हुन्छ। सम्प्रदाय सम भनेको राम्रो, प्रदाय भनेको प्रदान गर्ने कुरा चाहिँ त्यो हो। अब जस्तै मोक्ष चाहिन्छ जसलाई, यो संसारको भौतिक वैभव केही पनि चाहिएको छैन, जन्मिहाले अब म मोक्ष चाहिन्छु भन्ने व्यक्तिहरूले यी वैष्णव सम्प्रदायमा लाग्छन्। 4 सम्प्रदाय छन् वैष्णव सम्प्रदाय। एउटा निम्बार्ग सम्प्रदाय, एउटा श्री सम्प्रदाय, एउटा वल्लभ सम्प्रदाय, एउटा माधव सम्प्रदाय, जसलाई चाहिँ ब्रह्म सम्प्रदाय र रुद्र सम्प्रदाय भनिन्छ। यी 4वटालाई वैष्णव मानिन्छन्। यी वैष्णव सम्प्रदायहरू हुन्। यी 4वटा सम्प्रदायले मोक्षको चाहना गर्छन्। अब मोक्षको चाहना गर्दा कसैले कृष्णको उपासना गर्छन्, कसैले विष्णुको उपासना गर्छन्। अब कृष्ण र विष्णु भनेर जब चाहिँ बेग्लै पर्सनालिटी हो भनेर जसले बुझ्दैछ उही भ्रममा छ। यो कृष्ण भन्नु, विष्णु भन्नु, नारायण भन्नु यो एउटै तत्व हो, पर्यायवाची रूप नाम हुन्। अब त्यस्तै प्रकारले एउटा गोलोक भन्छन्, एउटा साकेत भन्छन्, एउटा वैकुण्ठ भन्छन्, यहाँ लडाईँ गरेको देखिन्छ। यो 3टा कुरा होइनन्, यो एउटै चिज हो, एकै ठाउँ हो। जस्तै यो अमेरिका भनेर देख्दै नदेखेका, सुन्दै नसुनेका, पढ्दै नपढेका मान्छेले अमेरिकामा अफ्रिका पनि छ भने जस्तै हो, होइन? अमेरिका युनाइटेड स्टेट नै हो, यहाँ 50वटा स्टेट छन्, यो बुझ्नुपर्छ पहिला। त्यो जहाँ चाहिँ वैकुण्ठ भनिएको छ हो त्यही छ त्यो गोलोक, त्यसैको नाम हो गोलोक, त्यसैको नाम हो साकेत। जसलाई कृष्ण भनिँदैछ त्यही विष्णु हो, जसलाई राम भनिँदैछ त्यही विष्णु हो। यहाँ 2टा होइनन्। शास्त्रको अध्ययन गर्दाखेरि यही कुरो प्रष्ट हुन्छ। तर गुरुहरूले के भन्नु भएको छ, मैले गुरुहरूले के भन्नुभयो म जान्दिनँ। शास्त्र क्लियर छ। मोक्ष भनेको, मोक्ष चाहनेले 4 सम्प्रदायमा लाग्छन्। अघि मैले 4 सम्प्रदाय बताएँ र त्यहाँ जान्छन् तिनीहरू। यसो भएपछि यो सानो यो ठुलो भनिरहन जरुरी छैन। अब सम्पत्ति चाहिएको छ भने हामीले सम्पत्ति प्राप्त दिने खालका देवताको उपासना गर्नु पर्यो। शक्ति चाहिएको छ भने शक्तिको उपासना, शक्ति दिने देवीको अथवा शक्तिको उपासना गर्नु पर्यो। विद्या चाहिएको छ भने विद्याका अधिष्ठात्रीको उपासना गर्नु पर्यो। अब विजय गर्नु छ भने विजय दिनेवालाको उपासना गर्नु पर्यो। मोक्ष चाहिएको छ भने मोक्ष दिनेको उपासना गर्नु पर्यो। पहिला कन्फ्युज हुनु भएन, मलाई के चाहिएको छ त्यो बुझ्नु पर्यो। कुन बजारमा जाँदा कुन चिज चाहिन्छ त्यो बुझ्नु पर्यो, त्यो बजार जानु पर्यो।
गुरुजी तपाईले यसो भन्दै गर्दाखेरि के हाम्रो नेपाली हामी जति पनि सम्प्रदायमा लाग्छौं यो डिटेल्स सबै कुरा जानेर लाग्नु भएको हो जस्तो लाग्दैन गुरुजी मलाई। धेरैले यो तपाईले जस्तो प्रकारले यो डेप्थमा बुझाइरहनु भएको छ। अब म अहिले हिन्दू छु, मेरो बाआमा श्री वैष्णव हुनुहुन्छ, म श्री वैष्णव छु, तर यी सबै कुरा मोक्ष जानेर लागेको छन् जस्तो लाग्दैन मलाई। अनि यी कुराहरुमा के छ भने अब आफ्नो तरिकाले पहिलादेखि मेरो बाआमा हुनुहुन्छ अथवा गुरु हुनुहुन्छ, मैले मान्ने गुरु श्री वैष्णव हुनुहुन्छ, म पनि त्यही जान्छु। मैले मान्ने गुरु निम्बार्क हुनुहुन्छ, म त्यही जान्छु। अथवा म कुनै पनि गुरु मान्दिन, म जे छु त्यहीमा बस्छु। यस्ता कुराहरु सुनिएको छु, मैले सुनेको छु, सुन्नमा आएको कुराहरु छन्। त्यसो भनेपछि के हामीले यसो बुझ्न सकिन्छ वैकुण्ठ जानको लागि अथवा धर्म गर्नको लागि तपाई कुनै सम्प्रदायमा लाग्नु जरुरी छैन। यदि कसैले चाहिँ सम्प्रदायमा यो सम्प्रदायमा आउँदाखेरि मात्रै धर्म गरिने अथवा गोलोक जान सकिन्छ भन्यो भने त्यो सही होइन भनेर हामी किटान गर्न सक्छौं गुरुजी। जस्तै यस्तो बाबुजी, अब यो नबुझिकन लाग्नु अथवा लाग्दै नलाग्नुमा अलिकति परिभाषा गरौँ पहिला। जस्तै तमाम ग्रन्थ छन्, तमाम विद्यालयहरू छन्, तर धेरै मान्छे पढ्दैनन्। किताब पनि छन्, विद्यालय पनि छन्, शिक्षक पनि छन्, तर पढ्दैनन्। हजुर। अब पढ्दैनन् त के गर्ने, पढ्दैनन्, उनीहरू आफ्नै प्रकारले गरिखान्छन्। कोही जान्छन्, पढ्छन्, असफल हुन्छन्, फेल हुन्छन्, निस्किन्छन्। कोही जान्छन् र पढ्छन्, सफल हुन्छन्, पास हुन्छन् र सठिकसँगले काम गर्छन्। यो जस्तो हो सम्प्रदाय त्यस्तै हो। अब कसले किन लाग्यो, कति बुझेर लाग्यो, अथवा लागेपछि बुझ्न खोज्यो कि खोजेन, अथवा त्यसलाई बुझ्न चाह्यो चाहेन, बुझाइदिनेले बुझाइदियो कि बुझाइदिएन, यो चाहिँ त्यो व्यक्ति विशेषमा आधारित रहने भयो। यो मासले नै डिल गर्ने कुरा आएन। जस्तै अब अहिले तपाईले प्रश्न गर्नुभयो, जिज्ञासा राख्नुभयो, बुझ्न चाहनुभयो, बुझ्नुभयो, तर तपाई जस्तै तमाम युवाहरूले हो यति बुझ्नै चाहेका छैनन्, यतिकै बसिरहन्छन्। अब यी सबैलाई भेला गरेर कोही बुझाउनका लागि कसैले त्यस्तो काम गर्दैन, त्यो ठेका लिँदैन। अब कुरा यहाँ आयो, अब धर्म भनेको पहिला बुझ्नु पर्यो। यो सम्प्रदायमा लाग्नु भनेको धर्ममा लाग्यो होइन। श्री सम्प्रदाय, निमार्ग सम्प्रदाय, यी त सम्प्रदाय हुन्, यी त धर्म होइनन् भन्नाले चाहिँ यी व्यभिचार गर्ने भने होइन, फेरि गलत समाचार नजाओस्। अब धर्म भनेको चाहिँ धारणा जायते इति धर्म, जुन कुरालाई धारणा गरिन्छ त्यो धर्म हो। धर्मका 10 वटा लक्षण बताइएका छन्। धृति, क्षमा, दमस्तेयम, शौचमिन्द्रिय निग्रह, धीर, विद्या, सत्यम, क्रोधो, दशमम धर्म लक्षणम। यी धर्म हुन्। अब हो यी धर्मलाई तिमी मोक्ष चाहन्छौ भने यो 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 क ख ग घ यो काम पालना गर तिमी मोक्ष हुन्छौ। यदि त्यो गरेनौ भने तिमी मोक्ष हुँदैनौ। हो त्यो सम्प्रदायले बताउँछ। सम्प्रदायमा लाग्नु भनेको हो त्यो कुरो बुझ्नलाई लाग्नु हो, न कि यहाँ माहौल हुल बनिएर धेरै बनिनलाई सम्प्रदायमा लाग्नु होइन। कोही लाग्नु भएको छ र बुझ्नु भएको छैन भने जन्मिएको छ, विद्यालय छ, शिक्षक छन्, पढ्न नगएको जसरा हो। पढ्न जानुपर्छ, किनभने राम्रो काम गर्ने, जीवन लाइफ बनाउने हो भने पढ्नु पर्यो। जसरी सम्प्रदायमा लाग्ने हो भने सम्प्रदायको मर्म बुझ्नु पर्यो, यो विशेषता हो। र यी सम्प्रदाय, 4 वैष्णव सम्प्रदाय साना ठुला एउटै पनि होइनन्। मेरा गुरुले, जो मेरा गुरु हुनुहुन्थ्यो योगीराज, जसले चाहिँ आबाल ब्रह्मचारी हुनुहुन्थ्यो, आजीवन 1 पावा दूध मात्र पिएर जीवन बिताउनु भयो। उहाँले यही कुरा सिकाउनु भयो मलाई। मैले उहाँसँग अध्ययन गरेको हुनाले म उहाँकै फलो गर्छु। कहिल्यै पनि यी 4 सम्प्रदाय साना ठुला भन्नु भएन। र मैले उहाँकै कुरालाई फलो गरेर अध्ययन गर्दै जाँदा विभिन्न शास्त्र ग्रन्थहरू हेर्दा 2टा कुरा बताएको छैन। अलि नबुझुन्जेल तल तलका लापा खेलेको देखिन्छ, अलि माथि पुगेपछि सबै हाते मालो गरेर साथी भएर हिँडेको देखिन्छ। त्यसो हुँदाखेरि चाहिँ यो अध्ययनको अभाव, मानसिक दुर्बलता, संकुचित भावना, काम, क्रोध, लोभ, मोह, मद, मात्सरमा लम्पट बनिएर त्यसको दास बनिएर गरिएका प्रचार प्रसार र गलत अभिव्यक्तिहरू मात्र हुन् भनेर चाहिँ म यसलाई परिभाषा गर्न चाहन्छु। थ्यांक यू सो मच गुरुजी। अब म त यो सम्प्रदायमा धेरै
कमै ज्ञान भएको मान्छे, म आफै पनि हिन्दू भनेपछि पुग्छ, कुनै सम्प्रदायमा यो के त्यो के त्यति साह्रो चासो नराख्ने मान्छे। हुन त मैले खुलेर भन्नुपर्छ, मेरो परिवार, मेरो बाआमा, हाम्रो परिवार श्री वैष्णव हो, तर माफ गर्नुहोला, त्यो मोक्षको लागि गर्ने कामहरू सायद गर्न सकेको छुइनँ, मैले गरेको पनि छुइनँ। किन अब जानेको छैन, बुझेको छैन, भर्खर बुझिँदैछ। तर यङ्गर जेनेरेसनको प्रब्लम अथवा हाम्रो कन्फ्युजन नै यही हो। अब एउटा विदेशी ठाउँमा आएका छौँ, यहाँ दसैँ तिहार भन्दा पनि क्रिसमस, थ्याङ्क्सगिभिङ धेरै मजाले मनाइन्छ, आकर्षित तरिकाले मनाइन्छ, त्यतै जाउँ जाउँ लाग्छ, त्यसै गरौँ जस्तो लाग्छ। त्यस्तो नेपाली हाम्रो भाइ बहिनीले नेपाली बोल्न छोले इङ्ग्लिस कल्चरमा गइसकेका छन्। त्यो अवस्थामा सम्प्रदाय खोज्नु भन्दा पनि एक हिन्दू भएर रहनै कठिन भएको अवस्थामा यहाँ मान्छेले सम्प्रदायको होडबाजी गरेको देख्दा मलाई चाहिँ हाँस उठ्छ गुरुजी। यो हामीले के गरेको होला जस्तो लाग्छ, किनकि मेरो भाइ भतिजाहरू भोलि गएर तपाईँ सम्प्रदायकै हिन्दूमै रहन्छन् कि रहँदैनन् भन्ने क्वेसन छ यहाँ। त्यसो गर्दा हजुर गुरुजी त्यसलाई कस्तो रूपमा लिनुहुन्छ गुरुजी त्यसलाई तपाईँले? यहाँ बुझाइमा अभाव भएको अथवा बुझाइमा खडेरी परेको जस्तो मलाई लाग्यो। यो सम्प्रदाय चाहिँ हिन्दू भन्दा बेग्लै र हिन्दू चाहिँ बेग्लै होइन। हामीले यहाँ प्रश्न बनौँ, वैदिक सनातन धर्म भनेकै एउटा पर्यायवाची रूपमा हिन्दूलाई बताइएको छ। हिन्दूको परिभाषा गर्नुपर्दा जहाँ अहिंसा हुन्छ त्यसलाई हिन्दूको व्याख्या गरिन्छ, अहिंसा रहित रहनु हिन्दू भनिन्छ। अब यो वैदिक सनातन धर्मका जो यी सम्प्रदायहरू छन् यी पनि हिन्दू नै हुन्, हिन्दू हुन्। जस्तै एउटै पुष्प वाटिकामा धेरैवटा प्रकारका पुष्पहरू रोपियो भने त्यसको शोभा अत्यन्त राम्रो हुन्छ। उपवनहरू पनि विभिन्न प्रकारका जडीबुटी भएका वनहरू लगाइयो भने राम्रो हुन्छ। त्यस्तै प्रकारको सम्प्रदाय हिन्दू धर्मकै एउटा एउटा हाँगा हुन्। वृक्ष, मूल वृक्ष हिन्दू हो भने हाँगा हुन् यी सम्प्रदायहरू। यिनीहरू बेग्लै होइनन्। बेग्लै भनेर बुझ्न खोजिँदैछ अथवा कसैले बुझ्दैछ भने उसले गलत बुझ्दैछ। अब यहाँ अहिले सागरजीले राखेको प्रश्नमा मलाई के लाग्छ भने ती बीचमा विभेद भएर अथवा एक आपसमा तानातान भएर चाहिँ बा हिन्दू भन्ने जो थियो त्यो सबै नरहला कि भन्ने त्रास हो भन्ने जस्तो लाग्यो। र यहाँ चाहिँ आफ्ना सम्प्रदायले बताएको नियम पालना गर्ने हो यदि भने सम्प्रदायमा कुनै पनि आपत्ति केही देखिँदैन। तर सम्प्रदायको नाममा बाघले अथवा मृगले बाघको छाला उडेर अथवा स्यालले बाघको छाला उडेर कुदे चाहिँ गर्ने व्यक्तिहरूबाट चाहिँ गलत प्रसारण भएको हो कि जस्तो चाहिँ मलाई पनि कता कता लाग्ने गरेको हो। तर सम्प्रदायले बताएको मान्ने हो भने अब म अलिकति म लागेको सम्प्रदायमा मैले बुझेको सम्प्रदायको कुरो बताउँ। श्री सम्प्रदायमा अथवा वैष्णव सम्प्रदायमा सर्वप्रथम क्रोध गर्नु हुँदैन, विभेद गर्नु हुँदैन कसैलाई पनि। नारी र पुरुषलाई होचो र अल्गो, सानो र ठुलो भन्नु हुँदैन हाम्रो धर्मले। कोही व्यक्तिलाई होच्याएर बोल्नु हुँदैन हाम्रो धर्मले। सबैलाई बराबर देख्नुपर्छ र चाहिँ आफू आचरणमा रहनुपर्छ। आफू व्यभिचारमा कहिले लाग्नु हुँदैन। इन्द्रियको जहिले निग्रह गर्नुपर्छ। त्यसरी चल्नु नै अनि चलेर भगवान लक्ष्मी नारायणको उपासना गरेर मोक्ष बन्ने चाहना गर्ने हाम्रो श्री सम्प्रदाय हो। र हामी त्यही प्र्याक्टिस गर्छौं र सकेसम्म आफूले व्यक्तिगत रूपमा आफूले हो यो पालना गरेर आएको जस्तो लाग्छ। सकेसम्म, पूर्ण रूपमा नसके पनि आजसम्म आफ्ना कर्मले आफ्ना बोलीले कसैलाई होच्याइएको छैन र चाहिँ त्यही पालना गरेर आफू मोक्ष हुने चाहना हो। सबैले हो यो भावनाले त्यो सम्प्रदायको मर्मलाई पालना गर्ने हो भने यहाँ कुनै खतरामा हिन्दू धर्म जान्छ जस्तो मलाई लाग्दैन। तर त्यसमा चढेर अन्याय गर्ने व्यक्तिहरू, पाखण्डीहरू कोही छन् भने हो त्यस्तो गर्ने व्यक्तिको गलत हो। तर सम्प्रदाय चाहिँ हो त्यस्तो दोषी छ भन्न म चाहिँ सक्दिनँ। मेरो आँखामा चाहिँ हो त्यस्तो दोषी देख्दिनँ। हामी बुद्धिस्ट
मा यस्ता कुराहरू उठाइरहन्छौँ, हामी भविष्यमा पनि उठाउनेछौँ। केही गलत देख्यौँ अथवा हामीलाई धेरै जिज्ञासा भयो, चासो भयो भने यो विषयमा फेरि गफ गर्नेछौँ। यो कुरालाई पछि पनि हामी अघि बढाउनेछौँ। अहिलेको लागि गुरुजी म अलिकति फेरि टपिक चेन्ज गरेर म थोरै अर्को टपिकतिर जान चाहेँ र जानुभन्दा अगाडि फेरि सम्पूर्ण जसले पनि हामीलाई फेसबुक लाइभ मार्फत हेरिरहनु भएको छ तपाईँहरूलाई म भुटनिस टकमा स्वागत गर्न चाहन्छु। मसँग मेरो गेस्ट हुनुहुन्छ आदरणीय रेस्पेक्टेड गुरुजी हरिफुलजी हुनुहुन्छ। हामीले धेरै विषयमा गफ गरिसक्यौँ। हिन्दू धर्मको आधार लिएर हामीले जात सम्बन्धी छुवाछुत सम्बन्धी गफ गऱ्यौँ। हामीले नारीको विषयलाई लिएर मेन्सुरेसनको विषयमा गफ गऱ्यौँ र अहिले हामीले सम्प्रदायको विषय पनि उठायौँ। एउटा कुरा म क्लियर गर्न चाहन्छु, जसले पनि हामीलाई हेर्नु हुँदैछ, हामी कुनै पनि एउटा पर्टिकुलर धर्मको प्रमोट गर्ने हिसाबले हामीले यो प्रोग्राम गरेको होइन। मनमा लागेको जिज्ञासा युथ पर्सपेक्टिभबाट गुरुजीको ज्ञानले क्लियर होस्, हामीले बुझौँ नयाँ कुरा के रहेछ त, किन के गरिन्छ भने किन गरिन्छ, शास्त्रले के लेखेको छ भनेर बुझ्ने प्रयास हो हाम्रो। हामी कुनै धर्मलाई प्रमोट गरेर तपाईँहरू माझ ल्याउन चाहँदैनौँ। तपाईँहरूले हेर्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस्, आफ्नो हिसाबले आफ्नो डिसिजन गर्नुहोस् भन्न हामी चाहन्छौँ। त्यति भन्दै म नेक्स्ट टपिकमा जान चाहन्छु। गुरुजी एउटा अघिको कुरा अलिकति दोहोरिन्छ होला। हाम्रो हिन्दू धर्ममा भन्न सुन्न आउँछ धेरै पुरुष प्रधान धर्म हो, धेरै कुराहरू पुरुष माथिको तहमा पुरुष हुनुहुन्छ, नारी पनि हुनुहुन्छ तर कम्ती मात्रामा हुनुहुन्छ। नारीहरूले पढ्नु हुँदैन, भागवत पढ्नु हुँदैन, वेद पढ्नु हुँदैन, यस्ता यस्ता कुराहरू लाएर नारीलाई धेरै माथिसम्म पुग्न नदिएको भन्ने आरोप पनि आउँछ हिन्दू धर्ममा। यही कुरा गर्दा गर्दै एउटा कुरा हामीले देखेको कुरा के छ भने कर्मकाण्ड, तपाईँको यो पुरोहितले गर्ने कामहरू, पूजा गर्ने कामहरू, बिहे व्रत बन्द, यी जति पनि कामहरू हुन्छन्, धेरै जस्तो पुराणहरू अहिले कहिले कहिले नारीले गरेको देखिन्छ, तर कर्मकाण्डहरू नारीले गरेको देखिँदैन। के यो के छ यसमा, हाम्रो शास्त्रले के भनेको छ, नारीले कर्मकाण्ड गर्नुहुन्छ हुँदैन, नारीलाई के कुराले छेकिएको छ नारी? धन्यवाद सागरजी, बडो राम्रो प्रश्न उठाउनु भयो। अब हामीले काललाई हेर्दाखेरि जस्तै वैदिक काल, पौराणिक कालहरू आए। वैदिक कालमा अत्यन्तै विदुषी नारीहरू भएको हामी पाउँछौँ। गार्गी भइन्, मैत्रेयी भइन्, यिनीहरू अत्यन्त विदुषी थिए। र हाम्रो दर्शनले के भन्छ भने यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्छ। जब चाहिँ नारीको समान हुन्छ तब मात्रै देवता रमाउँछन् भनिएको छ। अब यो कर्मकाण्डका विषयमा चाहिँ अब म पनि त्यत्रो कर्मकाण्डी होइन, तर के चाहिँ हो भने कर्मकाण्ड भनेको के हो, कर्मकाण्ड कसरी गर्दा ठिक हुन्छ भनेर चासो राख्ने अथवा कर्मकाण्डलाई निकै निहालेर हेर्ने त म पनि हो। र आवश्यक खड्किएको ठाउँमा र गर्नै पर्ने काममा कर्मकाण्डमा आफू पनि सहभागी हुने गरेकै हो। त्यो पाटो थोरै धेरै अनुभव छ। तर नारीका विषयमा चाहिँ मेरो दृष्टि के हो भने आजभन्दा 20 वर्ष अगाडिको नारीको अवस्था र आजको नारीको अवस्थामा निकै फड्को मारेको, निकै सोपान माथि चढेको देखिन्छ। सायदै तपाईहरू त्यतिखेर सानो हुनुहुन्थ्यो होला, PP 1 तिर कहाँ पढ्नुहुन्थ्यो होला। त्यतिखेर यो हाम्रो महिला संगठन भन्ने एउटा थियो, शिविरमा स्थापना भएको, के भन्छन् मैले अहिले झटक्क आएन। यिनीहरूले एउटा मुखपत्र निकाल्ने भए। त्यसमा पहिलो लेखै मैले लेखेको छु नारीको बारेमा। हाम्रो गोलधापबाट बसन्ती माझी हुनुहुन्छ, गोमा कोइराला आदि हुनुहुन्छ यसको कार्यकर्ता। मैले बुझेभरि मलाई बसन्ती माझीले एउटा के लेखिदिनुहोस् भन्नुभयो र मैले नारीको बारेमा लेखेको थिएँ र त्यहाँ मैले त्यो लेखमा छाएको छु। यो अहिले तपाईको प्रश्न आजभन्दा कमसेकम 20, 22, 25 वर्ष अगाडिको कुरा चाहिँ के हो भनेदेखि नारीहरूमा थोरै दुर्बलता, मौका नदिएका कारणले, पुरुषले मौका नदिएका कारणले नारीहरूमा दुर्बलता छ। यो चाहिँ हाम्रो समाजमा मात्रै होइन, संसारकै परिवेश हेर्दाखेरि पनि यस्तो देखिन्छ। अब राजनीतिमा पनि नारीहरू अलिकति पछाडि नै देखिन्छन्। कसो के भएर नेपालमा विद्या भण्डारी राष्ट्रपति बनेको एउटी देखिया हो,
नभए अहिलेसम्म पनि अधिकांश हेर्नुहोस् त्यस्तै देखिन्छ। अमेरिकामा पनि अब यसपालि आउलिन जस्तो छ बल्ल बल्ल भाइस प्रेसिडेन्टमा यत्रो वर्षपछि एउटी कमला ह्यारिस। यता हाम्रो धर्मको मात्र कुरा गरौँ हामी राजनीति जान्दैनौँ पनि, तर यो कर्मकाण्डमा पनि नारीहरूले अध्ययन गर्न चाहेनन्। किन चाहेनन् त भन्दा चाहिँ पुरुषबाट त्यस्तो मौका मिलेन। एउटा नारीले चाहेनन्, दोस्रो कुरो पुरुषबाट मौका मिलेन। अब मौका नमिलेपछि चाहिँ के भयो त भन्दा उनीहरू जान्दैनन् अनि जान्नेले जहिले हेपिरहेको छ। अघि पनि बताइएको छ, बलियाले लुतेलाई, धनीले गरिबलाई, बाठाले लाटालाई, अग्लाले होचालाई, सेताले कालालाई, यो हेप्ने चलन व्यापक रूपमा बढेकै छ। हाम्रोमा पनि छ, अर्काकोमा पनि छ। तर नारीहरू जब चाहिँ सबल भएर पढेर पुरुष बराबर हुने यदि हो भने यो विभेद रहन्छ जस्तो मलाई लाग्दैन। तर अब नजानुन्जेलसम्म रहिराखेको हुन्छ। अब अहिले हाम्रो समाजमा भन्नुपर्दा सागरजी, अब यो संस्कृत पढ्ने नारीहरू हाम्रा यो एउटा हातका औँला धेर हुन्छन्। त्यही पनि उहाँहरूले साधारण झुन्डिँदै कसो कसो गर्दै शास्त्रीसम्म पुग्नु भयो होला। अब पुरुष त्यहाँदेखि माथि अब आचार्य पिएचडी गरेका छन् अनि त्यहाँ हुङ्कार गरिदिए पछाडि उनीहरू लुपुक्क परिहाल्नु पर्ने अवस्था आउँछ। यस्तो हुँदा सबैभन्दा हेपिनुको कारण चाहिँ शिक्षाको अभाव हो। शिक्षामा अगाडि बढ्न सके सिद्धान्तले चाहिँ त्यस्तो विभेद गरेको छ जस्तो मलाई लाग्दैन। मैले तपाईले आई थिंक सही कुरा उठाउनु भयो। उहाँहरूले मौका पाउनु भएन भनेपछि त्यसको दोष त पुरुषमै जान्छ नि गुरुजी। अब आफ्नो परिवारमा श्रीमानले श्रीमतीलाई मौका नदिएर नै हो। अब मेरो बाआमाले पढ्नु भएन, तर अहिलेको यंगर जेनेरेसन चाहिँ त्यस्तो छैन फेरि, किनकि अब सबैले शिक्षा पाएका छन्, सबै पढ्न पाएका छन्। धेरै नारीहरू अहिले मास्टर्स गर्नुभएको छ, ब्याचलर्स गर्नुभएको छ, कतिले डक्टर पढिरहनु भएको छ। त्यो विभेद अहिले धेरै भन्दा धेरै कम छ। अब त्यो एउटा पोजिटिभ कुरा हो। त्यसो भने यसलाई म यसरी यो टपिकलाई यसरी एन्ड गर्न चाहन्छु गुरुजी। यदि कुनै नारीले हाम्रो हिन्दू समाजमा उहाँले पढेर शिक्षित हुनुभयो र उहाँले चाहनुभयो भने उहाँले हाम्रो शास्त्रले उहाँलाई कर्मकाण्ड गर्न छेक्दैन, उहाँले गर्न सक्नुहुन्छ। उहाँलाई हामीले हाम्रो समाजले मौका दिनुपर्छ, उहाँलाई अघि बढ्न हामीले सपोर्ट गर्नुपर्छ गुरुजी, हैन? अवश्य पनि। म एउटा जस्तै प्रतिनिधि पात्र बताउँ। हजुर। अब मेरो अत्यन्तै साथी भनौँ, हामी धेरै वर्ष सँगै बस्यौँ, सँगै पढायौँ, देवका खनाल। हजुर, मेरो पनि टिचर हुनुहुन्छ, उहाँले मलाई पढाउनु भएको। एकजना मेरो साथी र दोस्रो भनेको हाम्रो इन्दिरा भण्डारी। यी दुईटी नारीहरू मेरा साथी हुन्। सायदै तपाईले कोही दिन उहाँहरूसँग व्यक्तिगत चर्चा गर्नुभयो अथवा यस्तै प्लेटफर्ममा ल्याएर गर्नुभयो भने उहाँहरूले मेरो कुरो गर्नुहुन्छ होला पक्कै, मलाई लाग्छ त्यस्तो। जरुर गुरुजी, जरुर म प्रयास गर्नेछु उहाँहरूसँग गफ गर्नको लागि। उहाँहरूलाई अगाडि बढ्नुपर्छ, तपाईहरू नबस्नुहोस्, तपाईहरू संस्कृतको अक्षर चिनेको भनेर सायदै त्यो हामी बसेका ठाउँबाट मैले भन्ने गरेको हो। र उहाँहरूले अगाडि बढेर जानुपर्छ। तर अहिले उहाँहरूमा देखिएको कमजोरी पनि के देखिएको छ त भन्नुहुन्छ भने उहाँहरू आफू केही अध्ययन गर्नुभएको छ, तर उहाँहरूकै सन्तति र उहाँहरू जस्तै अरू दिदीबहिनीहरूलाई अगाडि बढाउनमा उहाँहरू पनि सक्रिय नबनेको देखिन्छ। एउटा बुढाबुढीको उखान छ, हुटिट्याउले सगर थाम्दैन भने जस्तो एक्लै बल गरेर हुँदैन। अनि आफू अगाडि बढ्नलाई आफ्नो समूह तयार गर्नै पर्छ। भर्खरै मात्रै मैले देख्दैछु यो ग्लोबल भुटनिस अर्गनाइजेसनको तर्फबाट उहाँहरूले केही शिक्षा अध्ययन गराउँदै गरेको कहिलेकाहीँ एकपटकको कार्यक्रममा म पनि बसेको छु। त्यसो हुँदा केही थाल्नु भएको छ, तर उहाँहरूले चाहिँ यसमा सक्रिय भएर लाग्नुपर्छ। त्यसमा हाम्रो व्यक्तिगत मेरो चाहिँ उहाँहरूसँग समर्थन छ र म सहयोग गर्छु। थ्याङ्क यू सो मच गुरुजी। गुरुजी, हामी अन्तिमतिर आयौँ, धेरै विषयमा 1 घण्टा चर्चा गरिसक्यौँ, तर अब म यसमा गुरुजी
कति प्रश्नहरू फेसबुकमा आएका प्रश्नहरू छन्, कति प्रश्नहरू मलाई पर्सनली सेन्ड गरेका प्रश्नहरू छन्, म त्यो उठाउन चाहन्छु र जति सक्दो धेरै म कभर गर्ने प्रयास गर्छु गुरुजी। तपाईले जति सक्दो छोटकरीमा हामीलाई एक्सप्लेन गरिदिनु भयो भने म त्यति नै धेरै तपाईलाई प्रश्न सोध्न सक्नेछु भन्दै म तपाईलाई पहिलो प्रश्न राख्न चाहन्छु गुरुजी। मलाई पर्सनली मेसेज आएको प्रश्न, हाम्रो हिन्दू धर्ममा अहिले पनि धेरै ठाउँमा चलन छ गुरुजीको चरण खुट्टा धोएर पानी चाहिँ केही कुरा शुद्धिकरण गर्नको लागि अथवा पञ्चामृत त प्रयोग हुन्छ हुँदैन, तर कर्मकाण्डमा पूजामा गुरुको चरण स्नान गरेर त्यो पानी चलाउने छ। त्योलाई कस्तो रूपमा लिइन्छ? धेरै मान्छेले त्यसलाई विरोध गर्नु भएको छ। त्यो पानी पुरुषले नारीले खानु अथवा प्रयोगमा ल्याउनु कतिको जरुरी अथवा यो कतिको लायक कुरा हो गुरुजी? धन्यवाद सागरजी, तपाईले जो भन्नुभयो यसलाई जतिजना पण्डित पुरोहित गुरुजी आचार्यहरू हुनुहुन्छ उहाँहरू सबैको त्यस्तो चरणोदक लिनुपर्छ र लिनै नलिए हुँदैन भन्ने सिद्धान्त छैन। यस्तो महापुरुष हुन्छन् कोही कोही अथवा गुरु यस्ता हुन्छन्, म गुरुको अलिकति छोटो एउटा श्लोकबाट परिभाषा बताउँछु, कतिले बुझ्नु होला छोटकरीमा, पछि यसको फेरि व्याख्या गरौँला। हजुर गुरुजी। जस्तै सिद्धम सत्सम्प्रदाय स्थिरधिय मनगम श्रोत्रियम ब्रह्मनिष्ठम सत्वस्थम सत्यवाचम समनिमयतया साधुवृत्त्या समेतम दम्बासुयादि मुक्तम जित विषय गणम दीर्घबन्धुम दयालम स्खालिते शासितारम स्वपरहितकरम देशिकम भूष्णोदीप्सित। यस्तो लक्षण भएको हुनुपर्छ गुरु। यस्तो लक्षण भएको गुरु यदि छ भने उसको चरण छुँदा, उसको चरणमा ढोक्दा, उसको चरण रज पान गर्दा दोष लाग्दैन। तर म ब्राह्मण भन्दैमा, पुरोहित भन्दैमा, कुनै व्यभिचारमा बसेको, कुनै गृहस्थाश्रम धर्ममा लम्पट बनेको, कुनै नियम आचरण नभएको यसको न त पाउ छुनुहुन्छ न त उसको चरण रज लिन मिल्दैन। र मेरो विचारमा, अब मेरो अनुभवमा हो त्यस्तो अवस्था भएको छ जस्तो लाग्दैन, अथवा मैले चाहिँ त्यो आफ्नो ठाउँबाट त्यस्तो प्र्याक्टिस गरेको छैन। थ्याङ्क यू गुरुजी। जसले पनि प्रश्न सोध्नुभयो, आई होप तपाईँले उहाँको उत्तर जान्नुभयो। तपाईँले एक्सपेक्ट गरेको एन्सर आयो आएन, I will leave it to you guys है। सो मेरो दोस्रो प्रश्न चाहिँ गुरुजी, यो अघि नै हामीले अलिकति चर्चा गरेको कुरामा अलिकति फर्क्यौँ। तपाईँले भन्नुभयो ब्राह्मण भनेको एउटा ब्राह्मण तपाईँले के भन्नु बने पछाडि बनिने कुरा होइन। आई थिङ्क ब्राह्मण बनेरै आउँदैन, आफ्नो कामले गर्दा ब्राह्मण हुन्छ भन्ने कुराहरू अघि हामीले अलिकति गर्यो। एउटा हाम्रोमा एउटा के नियम अथवा एउटा प्र्याक्टिस के छ भने ब्राह्मणले मात्रै जनै लाउने एउटा प्र्याक्टिस छ। भनेपछि यो नियम अथवा यो प्र्याक्टिस कहाँबाट सुरु भयो? यो त्यसो भने ब्राह्मणलाई प्रिभिलेज, किनकि जनै लाएपछि जनै कति काम, यो त काम त जनै लाउनेले मात्रै गर्न मिल्छ, जनै लाउनेले गर्न मिल्दैन भनेर त्यो जनाइको इम्पोर्टेन्स धेरै छ हाम्रो धर्ममा। सो देन ब्राह्मणले मात्रै पाउँछ, किनकि तपाईले भने जस्तो अहिलेको लागि कामले, आफ्नो कर्मले अथवा आफ्नो कामले मात्रै ब्राह्मण नभएर लास्ट नेम ब्राह्मण एउटा जातमा जन्मेपछि मान्छे ब्राह्मण भएर अहिले त्यसरी चलेर गएको छ। भनेपछि अब आएर अरू जातिहरूले हामी जनै लाउँछौँ, हामीले पनि त्यतिकै अधिकार पाउनुपर्छ, त्यसरी अघि बढ्छौँ भन्दाखेरि त्यसलाई कसरी लिन्छ हाम्रो धर्मले, हिन्दू धर्मले? धन्यवाद सागरजी, बडो राम्रो प्रश्न उठाउनु भयो। जस्तै मादक पदार्थ खाइराखेको छ, माथि राखेको छ, चारपट्टि लफङ्ग भएर कुदिराखेको छ, कुनै वर्ग वर्णको मान्छे होस्, यस्तालाई जनै लगाउने अधिकार छैन। ऊ जनैबाट वञ्चित छ। ब्राह्मणले मात्रै जनै लाउँदैनन् अथवा जन्मका जातका आधारमा ब्राह्मण भनिएकाहरूले मात्रै जनै लाउने चलन छैन। म यहाँलाई एउटा प्रतिनिधि पात्रको रूपमा बताउँ, तपाईले पनि हेर्नु भएको छ होला अथवा हेर्नु होला। एउटा वेदमा के छ भनेर लेख्नु भएको छ, एकजना राईका छोरा प्रपन्नाचार्यले
उहाँ चाहिँ राईको छोरो, उहाँलाई सानामा 16 वर्षको उन्जेलसम्म काले राई भन्थे। उहाँले 16 वर्ष पछाडि बनारसतिर गएर अध्ययन गरेर पिएचडी गरेर आउनुभयो र उहाँले चाहिँ पूर्ण रूपमा वैदिक सनातन धर्मबाट पिएचडी गरेर डाक्टर स्वामी प्रपन्नाचार्य बन्नुभयो। उहाँले श्री सम्प्रदायको पालना गर्नुभयो र उहाँ चाहिँ काठमाडौँमा रहनुहुन्थ्यो र 1995 मा मैले पनि उहाँका घर पाउस भएर आएको र उहाँले ब्राह्मणको ब्रह्मकर्म गर्नुहुन्थ्यो र उहाँले आफूलाई ब्राह्मण भन्नुहुन्थ्यो। नेपाली जगतका सबै र भारतीय जगतका सबैले उहाँका चरण स्पर्श गर्दथे। योग्य बनिसके पछाडि त्यहाँ कुनै प्रश्न रहँदैन। कुनै पनि योग्य भइसकेको व्यक्तिले म चाहिँ ठुलो हुँ, मलाई चाहिँ पूजा गर भनिरहनु पर्दैन। जब योग्य बन्ने बित्तिकै उसलाई स्वतः उसको सम्मान हुन्छ र जो यो अहिले चाहिँ ब्राह्मण भनिएका वर्गले गति छोडे पनि ब्राह्मणै रहने, यो गलत हो। र ब्राह्मण चाहिँ जन्मका आधारमा होइन, काले राई पनि ब्राह्मणको रूपमा रहेका थिए। एउटा प्रतिनिधिको रूपमा मैले यहाँलाई बताएँ। यस्ता उदाहरण धेरै छन्। योगी नरहरिनाथ पनि अहिले भनिएका ब्राह्मण कुलमा जन्मिएका होइनन् र डाक्टर स्वामी प्रपन्नाचार्य पनि होइनन्। गुरुजी यसै भन्दाखेरि मलाई के सम्झना आयो भनेपछि हाम्रो या अमेरिकामा एउटा चलन छ व्हाइट प्रिभिलेज भन्ने कुरा छ। किनकि गोरा हुनुमै उनीहरू एउटा प्रिभिलेज छ अरे। भने जस्तै हाम्रो यो हिन्दू नेपाली भुटानी समाजमा चाहिँ ब्राह्मण हुनु नै प्रिभिलेज जस्तो मानिन्छ गुरुजी। ब्राह्मण हुनु किन मैले त्यसो भन्दाखेरि अब अरू जातिले धेरै काम गर्नुपर्छ त्यो लेभलमा पुग्नको लागि, धेरै लेभलको धेरै मेहनत गर्नुपर्छ। तर धेरै ब्राह्मणहरू छन्, अब गुरुजीहरूको त कुरा नगरौँ, तर छोराछोरीहरू त्यो लेभलको पढाइ हुँदैन, त्यो लेभलको डिसिप्लिन हुँदैन, त्यो लेभलको लाइक खुवाइ हुँदैन। तर जस्ट बिकज उनीहरू त्यो जातमा पर्नुभयो, उहाँहरूको धेरै प्रिभिलेज हुन्छ। उहाँहरूले धेरै कुराहरू अघि बढ्न, अथवा उहाँ त ब्राह्मणको छोरा हो, उहाँलाई त टिका लाएर पैसा दिनुपर्छ, उहाँ त ब्राह्मण हो, उहाँलाई यसो गर्यो भने त सफल हुन्छ। यस्ता कुराहरू छन् हाम्रो समाजमा। अनि यसलाई चाहिँ तपाईँले कस्तो रूपमा लिनुहुन्छ? धन्यवाद सागरजी। यो चाहिँ अशिक्षितको परिणाम हो। समाज शिक्षित बन्नुपर्छ र चाहिँ जो योग्य छ, सत्कर्ममा रहेको छ, त्यो ब्राह्मण हो। न कि जन्मकै आधारमा ब्राह्मण रहँदैन र त्यसलाई पूजा गर्नु भनेको अत्यन्तै गैर जिम्मेदारी काम हो र त्यसो गर्नु गलत हो, त्यसो गर्नु हुँदैन। योग्य सक्षम व्यक्तिलाई पूजा गर्नुपर्छ। योग्य सक्षम व्यक्तिलाई सत्पात्र खोजेर दान गर्नुपर्छ र कुपात्रमा परेको दान विष बन्छ र त्यस्ता मदिरा आदि सेवन गर्ने, धूम्रपान सेवन गर्ने, व्यभिचार गर्ने व्यक्तिहरूलाई यदि दान गरियो भने त्यो दान पोइजन बन्छ। दान गर्ने पनि नरक जान्छ अथवा दुःख पाउँछ। दान लिनेको त अवस्था गम्भीर छ। त्यसो हुँदा यो जो सोच छ अहिले अथवा समाजमा झिन रूपमा रहिराखेको अवस्था छ, यो गलत हो, अशिक्षाको परिणाम हो। म यही भन्न चाहन्छु। थ्याङ्क यू गुरुजी। अर्को प्रश्न मैले फेसबुकबाट लिन चाहे गुरुजी। फेसबुकमा उहाँले के सोध्नु भएको छ भने अघि पनि फेरि पनि अब अलिकति जातमै फोकस भएर धेरै प्रश्नहरू आइरहेका छन्। एक अघि तपाईँले उठाउनु भयो यो शूद्र भनौँ अथवा एउटा सोकल हाम्रो एउटा समाजले दिएको यो नछुने जात भनेर एउटा, अब त्यसलाई म त त्यसरी लिन्न, तर त्यो छ। यदि उहाँहरू श्री वैष्णव हुन चाहनुभयो भने हुन पाउनुहुन्छ कि पाउनुहुन्न? पहिला उहाँहरू कर्मले पवित्र बन्नु पर्यो। कर्मले पवित्र बनिसके पछाडि उहाँहरूको त्यो अवस्था हुन सक्छ। मलाई कर्मले पवित्र भन्ने कुरा अलिकति एक्सप्लेन गरिदिनुहोस् न गुरुजी। जस्तै मादक पदार्थ खानु भएन, व्यभिचार गर्नु भएन, दम्भो दर्पो विमानस्स क्रोध पारुष्यमेव च अज्ञानम जापिजातस्स पार्थ सम्पदमासुरीम गीतामा प्रश्न खोलेको छ। दम्भ हुनु भएन, दर्प हुनु भएन। अहिले जो ब्राह्मणमा गर्दैछन् त उनीहरूले चाहिँ भन्ने कुरा होइन, उनीहरू पनि ब्राह्मण होइनन्, उनीहरू पनि पतित हुन्। खसाउनु पर्यो यिनीहरूलाई हामीले, त्यस्ता व्यक्तिहरूलाई। र यो जब चाहिँ नियममा पुगिसके पछाडि हाम्रो सम्प्रदायमा चाहिँ हो त्यस्तो विभेद छैन मेरो बुझाइमा। त्यसमा पनि अब हामी धेरै गफ गर्यौँ। आई थिङ्क यो जति गफ गरे पनि यो आज सबै कुरा कभर गर्न सकिँदैन।
हामी यस्ता यस्ता टपिक फेरि पछि पनि गर्नेछौँ। म थोरै अब अन्तिमतिर पुगेका छौँ, एउटा टपिक मैले छाउनै पर्नेछ गुरुजी। एउटा हट टपिक आज अहिले भन्दा पनि अलि पहिला चलेको थियो। यो हिन्दूहरूको फ्युनरल अथवा मरुमराउमा धेरै 13 दिन 16 दिनसम्म गर्ने प्रक्रिया घटाउनुपर्छ, यो भएन, यो समय सान्दर्भिक भएन, यो ठाउँ सान्दर्भिक भएन भन्ने चर्चा परिचर्चा धेरै भएका हुन्। यो विषयलाई लिएर तपाईको के राय छ गुरुजी? यसमा केही छ, एउटा हाम्रो शास्त्रले केही ठाउँ दिएको छ अथवा यो ठाउँमा अमेरिकामा बसेर एउटा सन्दर्भ छ भने नेपालमा बस्नेको अर्कै सन्दर्भ छ, यसलाई कसरी तपाईले मूल्याङ्कन गर्नुहुन्छ गुरुजी यो सन्दर्भलाई? धन्यवाद सागरजी। यो हाम्रो समाजमा आवश्यक पर्ने अथवा आवश्यक परिराखेको विषयमा प्रश्न उठाउनुभयो। कुनै पनि क्रिया सम्बन्धी अथवा क्रियाहरू भनेको 13 दिन मात्रै हो, न त 12 दिन न त 14 दिन। क्रिया 13 दिनमा सकिन्छ। किन 13 दिन चाहिँ क्रिया गरिन्छ त भन्ने कुरामा चाहिँ यसको बडो विज्ञानसँग सम्बन्ध अथवा हाम्रो वैदिक विज्ञानसँग रिलेटेड कुराहरू पर्छन्। यसका लागि चाहिँ जब चाहिँ यो हाम्रो शरीर ढल्दछ अथवा मर्छ, हाम्रो शरीर 5 तत्त्वले बनेको हुन्छ। यो 5 तत्त्वले बनेको पृथ्वी, जल, तेज, आकाश, वायु 5 वटा। अनि यो शरीरमा 10 वटा इन्द्रिय हुन्छन्, 5 वटा कर्मेन्द्रिय र 5 वटा ज्ञानेन्द्रिय, र यो हाम्रो शरीर उठ्ने, हिँड्ने, चल्ने गर्छ। त्यो पञ्चतत्वको शरीर जब ढल्दछ, ढलिसके पछाडि ऊ कर्मका साथमा चाहिँ अगाडि जान खोज्छ। यो कर्म भनेको चाहिँ अब बडो गहिरो कुरा छ। कोही दिन फेरि समय मिलेछ भने हामी यसैका विषयमा 1.5-2 घण्टा चर्चा गर्न सक्छौँ। अब मेरो अहिलेको वर्तमान अध्ययन पनि त्यही विषयमा हुँदैछ र त्यो विषयमा अलिक क्लियर पनि छु म। र चाहिँ त्यो कर्म भनेको कहिल्यै नाश हुँदैन, त्यो रहिरहन्छ। त्यस पछाडि त्यो देहान्त भएको शरीरलाई चाहिँ त्यो कर्मलाई दुःख पर्न सक्छ। उसको हात खुट्टा त खुस्किहाले, तर उसको सूक्ष्म शरीर रहन्छ। त्यो सूक्ष्म शरीरले पीडा भोग्नु पर्ने भएकाले अनि त्यसलाई एउटा शरीर अङ्ग बनाउनका लागि वेदका मन्त्रले त्यो पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैठौं, सातौं, आठौं, नवौं, 10औं गर्दै चाहिँ त्यो पिण्डदान हुन्छ। त्यो पिण्डमा चाहिँ वेदका मन्त्र हुन्छन् र त्यो वेदका मन्त्रले त्यो शक्ति प्रदान गर्छ। जस्तै हामी एउटा उदाहरणका रूपमा लियौँ, हामी वार्षिक श्राद्ध गर्छौँ र पितृहरूलाई पिण्ड प्रदान गर्छौँ। अब कतिबाट प्रश्न आएको थियो विगतमा पनि मलाई, कसरी पुग्छ त त्यो ती लडिरहेको छ भनेर। तर यसको बडो विज्ञानसँग सम्बन्ध छ। समय सकियो भन्दै हुनुहुन्छ, समय छैन होला। मसँग कुरा तयार छन्। अनि अफ कोर्स गुरुजी, म यसलाई हामी अघि बढाउँछौँ, तर म एक दुईवटा फलोअप, यसमा दुईटा फलोअप छ प्रश्न गुरुजी। आई थिङ्क धेरैले हेरिरहनु भएको छ, इन्ट्रेस्ट लागेर हेरिरहनु भएको छ। म यसलाई अगाडि नै बढाउन चाहन्छु। म दुईटा कुरा एड गर्न चाहन्छु यो विषयमा गुरुजी। पहिलो कुरो श्राद्धको कुरा आयो, अनि यो पिण्ड दिने कुरा आयो। धेरैले प्रश्न के गर्नुभएको छ अथवा खुल्दुली के हो भने यो पिण्ड एकै दिनमा एउटा दिनुपर्ने किन, एक दिनमा 2टा दिएर यो 10 दिनलाई घटाउन मिल्दैन भन्नेहरूको प्रश्न छ। अच्छा, ठिक छ, म यसै बारेमा बोल्दैछु। यो दश गात्र भनेको चाहिँ पहिला हामीले बुझ्नु पर्यो शरीर। अहिले हामीसँग मरिसकेपछि यो शरीर छैन। त्यस कारणले दश भनेको 10 वटा इन्द्रियले भएको, गात्र भनेको शरीर तयार गर्नु पर्यो पहिला। त्यसका लागि चाहिँ पहिलो दिन पिण्ड दिइन्छ। त्यो पिण्डमा त्यहाँ विधि अनुसार चाहिँ त्यो जो पिण्ड तयार गरिन्छ हो त्यसले चाहिँ यो शिर बन्दछ। त्यो पहिलो दिनको पिण्डले त्यो मृतात्माको एउटा शिर बन्दछ र दोस्रो पिण्डले कान, आँखा, नाक बन्दछ। तेस्रो पिण्डले घाँटी, काँध र छाती बन्दछ। चौथो पिण्डले नाभि अनि गुदद्वार, मूत्रद्वार बनिन्छ। त्यस्तै प्रकारले क्रमशः गएर अनि यो 7औं दिनकाले नाडीहरू बनिन्छन्, 6औं दिनकाले जोड्नीहरू बनिन्छन्, 8औं दिनकाले दाँत रौँहरू बनिन्छन्, 9औं दिनकाले बल, शक्ति, पराक्रम, पुरुषार्थ बनिन्छ र 10औं दिनकाले चाहिँ शरीरका सम्पूर्ण अवयवहरू तयार बन्दछन्। अब घटाएर ल्याउने हो भने ती बनिँदैनन्, त्यसले प्राप्त गर्दैन, गरे पनि भयो नगरे पनि भयो, पहिलो कुरा। अब दोस्रो चाहिँ जब 11 दिनका दिन चाहिँ उसको शरीर भइसकेपछि उसलाई भोक लाग्छ, तिर्खा लाग्छ। त्यही कारणले चाहिँ त्यो
पानी, दतिवन, काष्ठ हरेक प्रकारको त्यहाँनेरि त्यसलाई चढाइने पदार्थहरू केही बनाएर खुवाइन्छ त्यहाँ। र 12औं दिनका दिन चाहिँ पितृसँग लगेर सपिण्ड भनेको जोडिन्छ, त्यसलाई विधिले, त्यो वेदका मन्त्र छन्, त्यो जोडिन्छ र उसलाई उहाँ टुङ्गा लगाइन्छ। अनि 13 दिनका दिन चाहिँ पाथेय भन्ने एउटा श्राद्ध, पाथ भनेको बाटो, पथ भनेको बाटो, त्यो बाटाका लागि चाहिँ पितृलोकमा जानका लागि स्वागत गरेर 13 दिनका दिन यो क्रिया सकिन्छ। यसरी सिङ्गो शरीर बनिनु पर्ने भएकाले घटाएर ल्याउँदा पनि उसको शरीर बनिन सक्दैन। अब त्यहाँभन्दा माथि आवश्यक पनि छैन गर्नलाई, भएपछि 13 दिनको दशगात्रादि क्रिया हो। हैन, मैले त्यसलाई नि आई थिंक मैले अलिकति मिस गरे होला गुरुजी। 10 दिनको कुरालाई तपाईले एक दिनको के शास्त्रमा अथवा एक दिनमा दुईटा कुरा बनाउन मिल्छ कि मिल्दैन गुरुजी? मिल्दैन त्यो चाहिँ। जस्तै हामीले एउटा नानी जन्मिनका लागि पूर्ण उसको अवयव प्राप्त हुनलाई 9 महिना पूर्ण रूपमा जस्तै गर्भमा रहेपछि उसको सम्पूर्ण अवयवहरू बनिएर अथवा उसको तत्व प्राप्त हुन्छ जसरी, त्यसरी नै 10 दिनमा मात्रै त्यसको त्यो प्रेतात्माको शरीरको अवयव पूर्ण बन्दछ। भनेपछि यो घटाउन सक्ने उपाय छैन अथवा यो शास्त्रले दिदैन गुरुजी? दिदैन। त्यसरी बुझ्यो। अघि सागरजीले एउटा प्रश्न आएको थियो, 16 पनि भनेर आयो। हजुर गुरुजी। यो 16 दिनको क्रिया होइन, 13 दिनमा क्रिया सकिन्छ। तर त्यहाँदेखि उता एउटा सानो त्यो मोक्ष चाहने व्यक्तिले वैकुण्ठ जानुपर्छ भन्ने भएको हुनाले त्यो यो मृत्यु भएर पितृलोकसम्म स्वर्गलोकसम्म मात्रै पुगेको हुन्छ त्यो आत्मा। त्यहाँदेखि उताको लागि चाहिँ पछि वर्ष दिनमा 6 महिनामा गर्ने कुराहरू नसक्लान् भनेर ती जोडेर त्यो वैकुण्ठ महोत्सव गरिदिएको, उत्सव गरिदिएको वैकुण्ठ जाओस् भनेर मात्र हो। त्यसलाई क्रिया भनेर जोड्न मिल्दैन। 13 दिनमा क्रिया सकिन्छ सबैको। गुरुजी थ्यांक यू। त्यो प्रश्नको पनि गुरुजीले आफ्नो तरिकाले जवाफ दिनुभयो। आई होप तपाईको प्रश्नको उत्तर पाउनुभयो। गुरुजी अर्को प्रश्न के छ भने सुतक, हाम्रो हिन्दू धर्ममा यो सुतक कसैको मृत्यु हुँदा सुतक लाग्छ अनि नानी जन्मिँदा सुतक लाग्छ। अनि सुतकले गर्दाखेरि धेरै कुराहरू रोकिन्छन्। एउटा के छ भने मृतक कोही मान्छे मर्दाखेरिको सुतक र मान्छे जन्मिँदाखेरिको सुतक किन एकै तरिकाको मानिन्छ? किन नानी जन्मिँदाखेरि एउटा एक खालको खुसीको माहौल, एउटा हामी सबैको एउटा सेलिब्रेसनको माहौलमा किन एउटा फेस्टिभल जस्तो कुरा अथवा केही एउटा सुतकलाई चाहिँ किन मान्छे मरेकै जस्तो हिसाबले एउटा ट्रिट गरिएको भन्ने एउटा प्रश्न गुरुजी। यो सुतकलाई तीनटालाई सुतक मानिएको छ। शास्त्रले त्यसरी बताएको छ, मृत्यु सूतक त्यजेत बन्धु, वृद्धि सूतक त्यजेत गृहम, रजस्वला त्यजेत नारी इति सूतक पृथक पृथक भनेको छ। अब यसलाई अलिकति नेपालीमा परिभाषा गरौँ। मृत्यु सूतक त्यजेत बन्धु, यदि मरेको हो भने बन्धुलाई त्यो सूतक लाग्छ। अब बन्धु भनेको को हो भनेर प्रश्न आयो यहाँनिर। जसलाई चाहिँ हामी मरेको बेलामा सपिण्डी जोड्छौँ, 3 पुस्तासम्म लगेर जोड्ने गरेको हुन्छ। यो 3 पुस्तासम्मलाई त्यो मृतक मरेका बेलाको पूर्ण रूपमा यो 10 दिनसम्म जुठो लाग्छ। त्यहाँदेखि अतिरिक्तका लागि 3 अहोरात्र 1 अहोरात्र लाग्छ। वृद्धि सूतक त्यजेत गृहम, जन्मिएको चाहिँ जुन घरमा जन्मियो त्यो घरकालाई लाग्छ। रजस्वला त्यजेत नारी, अघि पनि आएको थियो, रजस्वला भई नारी भने तिनी नारीलाई लाग्छ, न त पतिलाई लाग्छ, न त सासूलाई लाग्छ, न त ससुरालाई लाग्छ, न त नन्दलाई, न त आमाजुलाई लाग्दैन अरूलाई। इति सूतक पृथक पृथक, यी 3टा सूतक चाहिँ फरक फरक छ भनेर चाहिँ शास्त्रमा प्रष्ट खोलेको छ। तर गुरुजी आई थिंक भेरी त्यसरी खुलाइएको छ। तर सूतकले केही कुरा रोकिँदैछ त, मान्छे मर्दाखेरिको केही कुरा रोकिनु र मान्छे जन्मिनुमा त फरक छ नि गुरुजी। त्यसमा चाहिँ कसरी कस्तो रूपमा हामीले आधार लिने? त्यही घरकालाई हो भने रोकियो, पल्ला घरकालाई रोकिँदैन। अनि त्यही घरैका लागि पनि रोकिनुको कारण चाहिँ के छ गुरुजी? अब जस्तै उसको घरमा एउटा नयाँ आयो, उसको यो हिन्दू धर्ममा 16वटा संस्कार हुन्छन् सागरजी। हजुर गुरुजी। जस्तै गर्भाधान, पुंसवन, सीमन्तोन्नयन, त्यहाँबाट गएर जातकर्म अनि नामकरण, यी संस्कार हुन्छन्। हजुर गुरुजी। यी 16वटा संस्कार पूर्ण नभइकन मानिस
अङ्गले पूर्ण भएको हुँदैन। अब हाम्रोमा त अहिले विलुप्त भइसके, त्यही कारणले अब यो समाज पथभ्रष्टपट्टि लागिराखेको अवस्था छ। त्यसो हुँदा चाहिँ त्यो नामकरण गरुन्जेलसम्म चाहिँ अब त्यो जुन चाहिँ प्रसुति भइन् अथवा जसले चाहिँ नानी जन्माइन् उनी पनि अस्वस्थ अवस्थामा भएकी हुन्छन्, उनी शारीरिक रूपमा दुर्बल हुन्छन्। त्यसो हुँदा त्यो उनीलाई परेको पीडासँग त्यो घरका मानिसले त्यो बार्नु पर्दछ, त्यहाँ सत्कर्म गर्न रोकिन्छ उसलाई। अब त्यहाँदेखि अतिरिक्तको घरलाई वृद्धिसूतकले रोकेकै छैन शास्त्रले, वृद्धिसूतक त्यजेत गृहम मात्रै भनेको छ। थ्याङ्क यू गुरुजी। आई थिङ्क अगेन अब हाम्रो प्रश्न जिज्ञासा त्यही हो गुरुजी। अब हामीले देख्छौँ अब एउटा खुसीको माहौल, घरमा एउटा नयाँ बच्चा आउँदैछ, बच्चा भनेको भगवान भन्छौँ हामी, अनि त्यति राम्रो ठुलो माहौल, एउटा सेलिब्रेसनको माहौलले एउटा चाडबाडै रोकिँदाखेरि अलिकति खल्लो लागेको हो गुरुजी। बा यसमा केही छ शास्त्रमा जुन कुराहरू नखुलाइएको हो कि बुझ्नुपर्ने छ कि बा केही परिवर्तन हुन्छ कि भन्ने प्रयास हो गुरुजी। अब भन्नुहोस् गुरुजी। तपाईको घरमा वृद्धि भयो भने तपाईले बार्नुपर्छ र तपाईदेखि अतिरिक्तका घरमा रहनेले नबार्दा हुन्छ। ओके, थ्याङ्क यू गुरुजी। अब तपाईलाई म अन्तिम, हामी धेरै गफ गरौँ, धेरैले हेरिरहनु भएको छ बुटनिस टक, 70-80 जनाले हामीलाई लगातार हेरिरहनु भएको छ, इन्ट्रेस्टिङ गफ भइरहेको छ। यदि तपाईहरु भर्खरै मात्रै जोडिनु भएको हो भने यो बुटनिस टक हो। म हो यसको होस्ट सागर दंगाल, मसँग मेरो गेस्ट मेरो आदरणीय गुरुजी अरिफुलजी जोडिनु भएको छ। हामीले धेरै विषयमा चर्चा गरिसकेका छौं। हामीले जातको विषयमा गफ गर्यौं, मेन्सुरेसनको विषयमा गफ गर्यौं, सम्प्रदायको विषयमा गफ गर्यौं, धेरै कर्मकाण्डको विषयदेखि लिएर नारीले किन कति कुराहरू गर्न पाउनुहुन्न, गर्न सक्नुहुन्न, हाम्रो शास्त्रले के भनेको छ, यस्तै विषयमा धेरै गफ गरिसकेका छौं। हामी अन्तिमतिर पुगिसकेका छौं। म अन्तिममा गुरुजी इन्टरकास्ट म्यारेजको विषयमा कुरा उठाउन चाहन्छु। यो पनि हाम्रो समाजमा धेरै चर्चामा रहेको विषय हो। इन्टरकास्ट म्यारेज भन्दाखेरि गुरुजी मेरो एनालिसिसले 3 खालका म्यारेज छन्। एउटा ब्राह्मण भित्रै पनि क्षेत्रीय जैसी ब्राह्मण भित्रको एउटा विदिन जैसी अथवा क्षेत्रीय अनि ब्राह्मण बीच एउटा इन्टरकास्ट हुन्छ। त्यहाँदेखि त्यतिदेखि अलावा त्यहाँदेखि हाम्रो समाजले बनाएको यो त्यहाँदेखि अरु जातमा राई, मगर, लिम्बू अथवा अरु कुनै जातमा त्यो अर्को इन्टरकास्ट हुन्छ। र नेपाली हिन्दूले नन नेपाली व्हाइट अथवा अफ्रिकन अमेरिकन अथवा मेक्सिकन अथवा एनीबडी नन नेपालीलाई बिहे गर्दा त्यहाँ अर्को आई थिंक त्यसलाई इन्टरकास्ट भन्दा पनि मेबी त्यसको वर्ड अर्कै हुन्छ होला, किनकि उनीहरुलाई इन्टर एथनिसिटी भन्ने के भन्ने, यी 3टा डिफरेन्ट तरिकाका म्यारेजहरु छन् जसलाई चाहिँ हाम्रो समाजले पूर्ण रूपमा स्वीकार गर्दैन। जति सक्दो यसलाई चाहिँ नहोस् भन्ने चाहन्छ, वञ्चित गर्न चाहन्छ, यस्ता म्यारेजलाई चाहिँ रोक्न चाहन्छ। हामीलाई यो विषयमा भनिदिनुहोस् न, हाम्रो शास्त्रले के भनेको छ। यदि पहिलो प्रश्न म गर्छु, धेरै कुराहरू भने, पहिलो प्रश्न म विदिन हाम्रो ब्राह्मण भित्रको इन्टरकास्ट म्यारेजलाई भन्छु। म कसैलाई दोष दिन चाहन्न, आफ्नै घरभित्र पनि त्यस्तो भएको छ, साथीभाइमा पनि भएको छ। ब्राह्मणको छोरी क्षेत्रीले अथवा जैसीको छोरी क्षेत्रीले अनि क्षेत्रीले ब्राह्मण, यो इन्टरकास्ट म्यारेजलाई हाम्रो समाजले अहिलेसम्म मान्न चाहेको छैन। पहिलो कुरा त्यो, त्यसलाई कसरी लिनुहुन्छ तपाईले? धन्यवाद सागरजी। यो आवश्यक पर्ने हाम्रो समाजमा अथवा अहिलेको युवा पिँढीलाई चाहिराखेको प्रश्न उठाउनु भयो। अघि बताइयो जात 4वटा हुन्छन्, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र मात्रै। यसदेखि अतिरिक्त भनेका कसैद्वारा अन्याय गरिएर लादिएका कुराहरू मात्रै हुन्। अहिले तपाईले यहाँ बीचमा पुगेर एउटा शब्द भन्नुभयो, वा त भनौँ लागेर प्रश्न गर्नुभयो, वा त भन्न खोज्दै चिप्लिएर भन्नुभयो। मलाई त्यो अनुभव भएन। मैले केही गलत बोले भने माफ गर्नुहोला गुरुजी। उपाध्याय जैसी भन्नुभयो अनि त्यहाँबाट क्षेत्री भन्दै उता जानुभयो। माफ गर्नुहोला गुरुजी, मैले हजुर जसलाई चाहिँ जैसी भनिएको छ यो जात होइन। हजुर गुरुजी, यो चाहिँ एउटा त्यो मास्तिरका वर्गले अलिकति केही व्यक्तिहरूलाई अन्याय गर्न खोज्दा भएको एउटा परिस्थिति हो। र यो हिजोसम्म अत्यन्तै हेय थियो, तर आज त्यो वर्गका मानिसहरूले पनि केही कुरा बुझ्न लागे र मास्तिरको अरूले पनि कुरा बुझ्न लाग्नुभयो र त्यसको सीमारेखा मेटिँदै जाँदैछ।
र त्यो दुईटालाई अथवा त्यो जैसी भनेको र मास्तिरको ब्राह्मण भनिएका दुईटा होइनन्, यी एउटै हुन्। अब यहाँ प्रश्न उठ्न सक्ला, त्यो मास्तिर भएका मानिसहरूले मलाई प्रश्न गर्नु होला, त चाहिँ त्यो तल्लो जैसीमा परेको थिइस् र तैँले त्यसो भनेको होलास् नि भन्न सक्नु पक्कै हुन्छ। र म एउटा कुरा उहाँहरूले यदि त्यसो भन्नुभयो भने म सोध्न चाहन्छु, तपाईहरूले मलाई शास्त्रको कुन पुराणको कुन इतिहासको कहाँनेरि चाहिँ हो त्यो लेखा छ पल्टाएर देखाइदिनुहोस्। मसँग पनि 18 पुराण छन्, केही उपनिषद छन्, म पनि त्यो शास्त्र पल्टाउँछु र तपाईँहरूसँग कुरा गर्छु। यदि मलाई चित्त बुझेछ भने म शरण परौँला, नभए हो यो नभनिदिनुहोस्, यो छैन। अब यी दुईटालाई विभेद छैन। अहिले जो म पढ्दैछु एकजना गुरुजीसँग, मैले उहाँको नाम लिनै पर्ने अवस्था सिर्जना भयो। बुढो गुरुजी हुनुहुन्छ, भुटानको लामी डाँडामा रहेर लामो समयसम्म अध्यापन गराउनु भएको पशुपति खनाल गुरुजी हुनुहुन्छ। अहिले उहाँ 90 वर्षको हाराहारीमा हुनुहुन्छ। म उहाँसँग श्रीमद् भागवत अध्ययन गर्दैछु अहिले। उहाँले नेपालीमा श्रीमद् भागवतलाई अर्थसँग मलाई पढाउँदै हुनुहुन्छ र सर्वप्रथम म उहाँलाई नमन गर्न चाहन्छु। उहाँले पटक पटक प्रत्येक भागवतको श्लोकमा यसको विरोध गर्दै आउनु भएको छ। त्यसो हुँदाखेरि कोही त्यसरी लागिरहेको छ भने उसले नबुझेर लागेको हो, कृपया जान्ने मान्छेसँग सोधिदिनुहोस्। यो होइन, यो दुईटा कुरा चाहिँ एउटै हो। र मलाई चाहिँ व्यक्तिगत रूपमा त्यसरी कसैले पनि अवहेलना नगरेको हुनाले मैले व्यक्तिगत आफूले फिल गरेको छैन। मलाई सम्मान गर्नुभएको छ। मलाई कतिजनाले तपाईँ तुरुन्तै आउनुहोस्, व्यासासनमा बसिदिनुहोस्, तपाईँले माथि व्यासासनमा बसेर कथा भनिदिनुहोस् भनेर मलाई आग्रह गर्नुभएको हो। तर मलाई त्यो विषयमा इन्ट्रेस्ट नभएर म नगएको मात्र हुँ। मलाई व्यक्तिगत रूपमा त्यो विभेद गर्नुभएको छैन र गर्नु हुँदैन, गर्नु भएको छैन, गर्नुहुन्न भन्ने विश्वास छ। अब दोस्रो कुरो आयो छेत्रीको कुरो। प्राचीन काललाई इतिहासलाई हेर्दा ब्राह्मणका छोरी छेत्रीले, छेत्रीका छोरी ब्राह्मणले पूर्ण रूपमा विवाह गरेको पाइन्छ इतिहासमा। हाम्रो भागवत हेर्दाखेरि पनि यो पाइन्छ, रामायण हेर्दा पनि यो पाइन्छ, महाभारत हेर्दा पनि यो पाइन्छ। यो छेत्री र ब्राह्मणको विवाह भएको पाइन्छ। अब त्यहाँदेखि तलतिरको कुरा आयो, यदि खानपान मिल्छ, विवाह गर्नु भनेको उमेर छौन्जेल आनन्द लिनु मात्रै होइन। विवाह गर्नु भनेको दुईजनाको आजीवन एउटै आत्मा रहनु हो, जसलाई भार्या र भर्ता भनिन्छ। भार्या भनेकी पत्नी हो, भर्ता भनेको पति हो। र पतिको भन्दा पत्नीको स्थान माथि छ हाम्रो दर्शनमा। कसरी त भन्दा चाहिँ कुनै पनि पुरुषलाई आजसम्म धर्म पुरुष भनेको सुनेको छैन, धर्मपति भनेको सुनेको छैन, धर्मपत्नी मात्रै भनिएको छ। पत्नी सदाचारी भएर चाहिँ पतिलाई पनि सही बाटोमा हिँडाउँछिन् भनेर धर्मपत्नी भनिएको हो। त्यसो हुँदा आफ्नो अनुकूलको अलिकति खानपान माथिदेखि नै मिलेर आएको भयो भने त्यो जीवनको कालखण्डमा लामो समयसम्म, चिरकालसम्म सँगै रहन सकिन्छ भन्ने हिसाबले त्यसरी चाहिँ बताइएको हो। अब त्यो अर्को हुँदा केही दिन उमेर छौन्जेल मिले पनि अलिक पछि गएर त्यो तालमेल नमिल्न सक्छ, संस्कार नमिल्न सक्छ भनेर चाहिँ त्यसरी विभेद गरिएको अथवा नगर्ने भनिएको हो। र यसलाई विवाह भनेको वैयक्तिक कुरा हो। सबै थोक मिलेकोसँग भयो भने जीवन सहज चल्छ, सबैसँग नमिलेको भयो भने केही दिनमा टडङ मडङ हुन्छ। टडङ मडङ नहोस् भन्नका लागि त्यो व्यवस्था गरिएको हो, मलाई त्यस्तो लाग्छ। आई थिंक भनेपछि हामीले यसरी बुझ्न सक्छौं, यदि केटा र केटी अथवा नारी र पुरुषमा समझदारी रह्यो र दुवैजना, अब पहिला त सानैमा बिहे हुन्थ्यो, सानैमा बिहे गरिन्थ्यो, बाबुआमाले सबै कुरा गरिदिनुहुन्थ्यो। अहिले भनेको त धेरै 20, 22, 25, 30 वर्ष, कसैले 35 वर्षमा बिहे गर्नुहुन्छ, धेरै पछिसम्म बिहे गर्नुहुन्छ, बुझेर जानेर देखेर बिहे गर्नुहुन्छ। भनेपछि त्यसरी आफूले धेरै पछि अन्डरस्ट्यान्डिङमा एक आपसलाई चिनेर विचार गरेर बिहे गरेपछि जुनै जातमा बिहे गरे पनि त्यसको केही समस्या छैन नि गुरुजी? अब अघि बताइयो जो चाहिँ यो तलमाथिको जुन चाहिँ अवस्था छ, यदि उहाँहरूको योग्यता अवस्था राम्रो छ भने त्यो वैयक्तिक कुरा हो, यसमा कसैले कसैलाई केही भन्न मिल्दैन।
दाम्पत्य जीवन भनेको ती दुईजनाको कुरा हो। यसले अर्काले यस विषयमा धेरै कुरा भन्नु रहँदैन, उसको व्यक्तिगत कुरा हो। र सुख शान्ति लामो समयसम्म रहनका लागि चाहिँ सबै कुरो मिलेको भइदियो भने सहज हुन्छ। त्यसका लागि चाहिँ त्यसरी गर्नु भन्ने शास्त्रले निर्देशन गरे मात्र हो। अर्को अर्को मैले अघि भनिहालेँ, यो त क्षेत्रीय र ब्राह्मणमा अलिक सजिलो छ, किनकि अब हाम्रो भनाइ अनुसार हाम्रो समाजले बनाएको नियम अनुसार पानी चल जात भन्छन् नि, अब उनीहरूलाई गर्छ। तर यदि हाम्रो समाजले बनाएको नियममा जसको पानी चल्दैन, जुन त्यो क्याटेगोरीमा पर्नुहुन्छ, उहाँहरूसँग बिहा भयो भने त्यो फ्यामिली नै बोयकट हुन्थ्यो, त्यो फ्यामिलीलाई नै अचल मानिन्थ्यो। अब त्यो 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 इन्टरकास्ट म्यारिजलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? यस बारेमा त मैले अघि समाधान गरेँ होला जस्तो लाग्यो, किनभने छुवाछुत त छँदै छैन, शास्त्रमा त बताएकै छैन। व्यक्तिले लादेको अन्याय गरेको कुरा होला, त्यस्तो छुवाछुतको कुरा छैन, शास्त्रले बताउँदैन। अहिले आज त हामी शास्त्रमा रहेर मात्रै कुरा गर्दैछौँ। हिन्दू दर्शनमा, हिन्दू ग्रन्थमा छुवाछुतको प्रथा नै छँदै छैन। अब कसैले गर्यो भन्दैमा शास्त्रले गरे होइन, त्यो व्यक्तिले गर्यो अथवा समाज अशिक्षित थियो, अपठित थियो, हेप्न पायो होला, हेप्यो होला, त्यो आफ्नो च्याप्टर छ। अब त्यस्तो अवस्था छ जस्तो मलाई लाग्दैन सागरजी। समय परिवर्तन भएको छ। अब विवाह वैयक्तिक कुरा हो, कसैले कोसँग गर भन्ने कुरा आएन। शास्त्रसँग आधारित कुरा रहेर गर्नुपर्ने हामीले कुरा हुन्छ। हामी एउटा मर्यादा पालन गर्ने मान्छेले शास्त्रभन्दा विपरीत कुरा गर्न मिल्दैन। शास्त्रमा भएको कुरा शास्त्रमा आधार राखेर हामीले कुरा गर्नुपर्छ। त्यसो हुँदा वैयक्तिक जीवन हो दाम्पत्य जीवन, उसलाई को मनपर्छ त्यो गर्न पाउँछ। तर भरिसके उसको जीवन लामो समय जीवन चाहिँ एकै प्रकृतिको भयो भने उसको जीवन सहजसँग चल्दछ। जी, यही विषयमा लिएर अन्तिम प्रश्न मैले अघि भनिहालेँ। अब आई थिङ्क यसलाई इन्टरकास्ट भनिँदैन होला, नन नेपाली, नन भुटनिस, जो यो जातको क्याटेगोरीमा सायद पर्नुहुन्न होला। नन नेपाली भनेपछि तपाईँको अमेरिकन, व्हाइट अमेरिकन हुनुभयो, अफ्रिकन अमेरिकन, अरू देश, अरू एथनिक कल्चरका मान्छेहरूसँग बिहा हुँदाखेरि हाम्रो उनीहरू कुन क्याटेगोरीमा पर्नुहुन्छ गुरुजी, पहिलो कुरा। अब अनि त्यसरी नन नेपालीसँग बिहा गर्दाखेरि हिन्दूको हाम्रो बिहा गर्ने प्रक्रियादेखि लिएर अब हाम्रो त धेरै कुराहरू हुन्छ, गोत्रको कुरादेखि लिएर यी कुराहरूलाई कसरी ह्यान्डल गर्छ हाम्रो धर्मले? अब हाम्रो वैदिक सनातन धर्मको वास्तविक सिद्धान्त भनेको वसुधैव कुटुम्बकम हो। संसारको मान्छे सबै दाजुभाइ हो। तर उसको आचरण कस्तो छ, उसले गलत खानपान छ, नराम्रो काम गरेको छ भने उसले त्यसबाट करेक्सन हुनु पर्यो, सदाचारमा आउनु पर्यो। त्यो हुने बित्तिकै ऊ वैदिक सनातन धर्मभित्रकै हो। किनभने यो ब्रह्माण्डमा भगवानको अथवा जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्वम विश्वमयम जगत, यो जगतै विश्वमय छ। त्यसो हुँदा को कहाँ के भन्ने कुरा छैन। आहार विहार सुधार्नुपर्छ उसले। ऊ वैदिक सनातन धर्मको नियम जब पालना गर्न थाल्छ ऊ वैदिक सनातनी भइहाल्यो। त्यसो भएपछि उनीहरू दुईजनाको बिचमा मेलमिलाप छ भने त्यसमा अर्को व्यक्तिले केही भनिरहने अवस्था आउँदैन, उसको जीवन उसले चलाउन पाउँछ। थ्याङ्क यू गुरुजी, थ्याङ्क यू भेरी मच। आज हामीले धेरै विषयमा गफ गऱ्यौँ गुरुजी। अब प्रश्नहरू धेरै छन्, अझै पनि थिए। यसलाई अझै हामीले पछि भविष्यमा पनि अघि बढाउन सक्छौँ। धेरैले हामीलाई हेर्नुभयो। आज लगभग 1 घण्टाको प्रोग्राम आज हामीले 1 घण्टा 45 मिनटसम्म चलायौँ गुरुजी। जसले पनि हेर्नु हुँदैछ, यो भुटनिस टक हो। हामीले आज हिन्दू धर्मलाई आधार गरेर धेरै विषयमा गफ गऱ्यौँ। तपाईँ यदि बिचमा जोडिनु भयो भने पहिलेदेखि गएर हेर्नु होला। धेरै इम्पोर्टेन्ट र हामीलाई चाहिने कुराहरू डिस्कसन भयो। तपाईँले गुरुजीको अथवा मेरो राय तपाईँहरूले एक्सेप्ट गर्नुपर्छ, मान्नुपर्छ भन्ने हामी जरुरी ठान्दैनौँ। हामी तपाईँहरू आफै सोचेर, आफै बुझेर आफ्नो डिसिजन आफै मेक गर्नु होला, अध्ययन गर्नु होला, पालन गर्नु होला, पठन गर्नु होला भन्दै गुरुजी म तपाईँलाई भुटनिस टकबाट हाम्रो फ्यामिलीको तर्फबाट धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। र अन्तिम वर्ड, लास्ट वर्ड म तपाईँलाई दिन चाहन्छु। केही कुरा छुट्यो कि केही कुरा भन्न रह्यो कि गुरुजी? म तपाईँलाई लास्ट वर्ड दिन चाहन्छु गुरुजी। धन्यवाद सागरजी। जतिजनाले
यो भुटनिस.com हेरिराख्नु भएको छ अथवा जसले यसलाई अनुसरण गर्नुहुन्छ उहाँहरू सबैलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु र मैले जे कुराहरू यहाँ राखेँ शास्त्र सम्मत कुरा मात्र राखेको छु व्यक्तिगत आफ्नो भनाइलाई आफ्नो विचारलाई राखिएको छैन आफ्नो विचार पनि त्यो दर्शन त्यो सिद्धान्त भन्दा बाहिर छैन पनि र तपाईहरु कसैलाई यी आज भनिएका कुरामाथि शंका भयो भने प्रश्न राख्नुस् हामी अर्को बहस पनि यदि सागरजीहरुले आवश्यक ठान्नु भयो भने बसौँला नत्र व्यक्तिगत रूपमा मलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ यसको समाधानको उत्तर म दिन तयार छु जति कुरा यहाँ बोलियो यी बोलिएका कुरामा कुनै शंका नभइकन होला भनेर भनिएको छैन सप्रमाणका साथमा बोलिएको छ र त्यस्तो विषयमा यहाँहरुलाई शंका भयो भने प्रश्न गर्नुहोस् र समाधान गरौँ विभेदको सूत्रपात नगरौँ मेलमिलापका साथमा अगाडि जाउँ विद्रोहबाट शान्त हुँदैन मेलमिलापका साथमा हातेमालो गरेर अगाडि जाउँ वैदिक सनातन धर्म सानो संकुचित छैन विशाल छ संसारभरिका सबै दाजुभाइ इष्टमित्र बन्धु बान्धव हो त्यो धार लिएर हामी अगाडि जाउँ र समाज सुधार गर्नका लागि आफू नराम्रो कर्म गर्दै समाज सुधार हुँदैन यहाँ केही कता कता देखिन्छ अनावश्यक कुराहरू लेख्ने कराउने आफू चाहिँ आचरणमा नरहने जस्तो अवस्था भएको देखिन्छ त्यसो गर्दा समाज बनिदैन सबै आचरणमा रहौं नियममा बसौं मेलमिलाप गरौं सबै सम्प्रदाय वर्ग वर्णलाई भ्रातृत्वको भावनाले हेरौं र हामी एउटा भुटानी नेपाली जाति मानिसहरू अमेरिका जस्तो देशमा आएका छौं यहाँ आएर हामीले तमास देखाएर अर्कालाई फाइदा लिने खालको काम नगरौं एक बनेर अगाडि बढौं भन्दै आजको मेरो भनाइलाई म यही विश्राम गर्न चाहन्छु थ्यांक यू सो मच गुरुजी गुरुजीलाई धेरै धेरै थ्यांक यू फेरि पनि अब को हाम्रो इन्भिटेसन मानेर स्वीकारेर तपाई आइदिनु भयो हामीले धेरै इम्पोर्टेन्ट गफ गर्यौं जसले पनि हामीसँग जोडिनु भयो थ्यांक यू सो मच हेरिदिनु भएकोमा एउटा सानो रिक्वेस्ट छ तपाईलाई हाम्रो बुढ्नी स्टकको युट्युब च्यानल छ चेक आउट गर्न सक्नुहुन्छ हामीले पहिला गरेका कार्यक्रमहरु हेर्न सक्नुहुनेछ र सक्नुभयो भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला हामी यस्तै खालको प्रोग्राम पछि पनि ल्याउने छौं इम्पोर्टेन्ट डिस्कसन हुनुपर्छ हाम्रो समाजमा खुलेर यस्ता विषयमा गफ हुनुपर्छ डिस्कसन हुनुपर्छ भन्ने मान्यता राख्छौं हामी त्यही भएर आज हामीले यो विषय उठायौं फेरि पनि यस्ता इम्पोर्टेन्ट विषयहरु हामी उठाउँदै जाने छौं म जाँदै म दुई चार जना मेरो म्यानेजमेन्ट टिमलाई म थ्यांक यू भन्न चाहन्छु हाम्रो स्पोन्सर्स एभरेस्ट मार्केटप्लेस लाई थ्यांक यू भन्न चाहन्छु नन्दु दंगाल मेरो म्यानेजमेन्टमा हुनुहुन्छ मेरो वाइफ ले धेरै सहयोग गर्नु भएको छ रेणुका नेपाल थ्यांक यू भेरी मच मेरो अर्को म्यानेजमेन्टमा साथी हुनुहुन्छ केशव खतोडा थ्यांक यू खगेन घिमिरे फ्रम हेरिसबर्ग थ्यांक यू सो मच भन्दै आई जस्ट वान्ट टु से एभ्रीबडी थ्यांक यू हाम्रो प्रोग्राम हेरिदिनु भयो हामीलाई सपोर्ट गरिदिनु भयो तपाईहरुको साथ बिना हामी अघि बढ्न सक्दैनौं हेल्प गर्नु होला सपोर्ट गर्नु होला माया गरिदिनु होला भन्दै आई रियली वान्ट टु थ्यांक एभ्रीबडी गुड बाइ